जोडिने सबै साथीहरूलाई व्यवसाय सञ्चालन गर्नमा यो कार्यक्रम कसरी ढङ्गमा साबित हुन्छ भन्ने मलाई लाग्छ र यो विशेष कार्यक्रम आयोजना गर्नुभएकोमा आइल्यान्ड नेपाल च्याम्बर अफ कमर्सलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म सोम सापकोटा, म चाहिँ व्यावसायिक हिसाबले माल्टामा हामी नमस्ते नेपाल सुपर मार्केट सञ्चालन गरेका छौँ। त्यो गोल्डन एभरेस्ट ग्रुप माल्टा अन्तर्गतको एउटा प्रोजेक्ट हो। र अब यसलाई आजको म विषयवस्तुमा सिधै प्रवेश गर्न चाहन्छु। र यसमा के 3 पाटोमा मैले देखेको मेरो आफ्नो अनुभव र म यो सेक्टर मेरो लागि पनि नयाँ थियो र हाम्रो एउटा टिमको तर्फबाट म योभन्दा 1 वर्ष पहिला माल्टा नेपालीहरूको नयाँ डेस्टिनेसन भएको हिसाबले हामी त्यहाँ पुग्यौँ र त्यहाँ पुगिसकेपछि 2000+ नेपालीहरू बसोबास गर्ने भन्ने जानकारी प्राप्त भइसकेपछि हामीले त्यहाँ चाहिँ नेपाली उत्पादन अथवा चाहिँ जुन नेपालीमा कन्जम्सन हुने सामानहरूको उत्पादनका लागि एउटा ग्रोसरी सप स्थापना गर्ने उद्देश्यसहित हामीले काम गऱ्यौँ र त्यो अहिले सञ्चालनमा छ र सुरुवाती क्रममा भएको हुनाले त्यहाँ भएका 2000 देखि 2500 नेपालीहरूलाई मध्येको कमसेकम पनि मलाई लाग्छ हामी 50%लाई मात्रै सर्भ गर्न सकेका छौँ। अरू धेरै साथीहरू आउट अफ चाहिँ जुन सम्पर्कमा हुनुहुन्छ कन्टिन्यू त्यो बढ्ने क्रम भइरहेछ, सेल चाहिँ कन्टिन्यू बढिरहेछ। र म चाहिँ सुरुवाती क्रममा भएका यो ग्रोसरी चाहिँ अब मैले देखेको अनुभव यो ग्रोसरी स्थापनाका लागि हामीले के हुन जरुरी रहेछ भन्ने कुरामा मैले देखेको अनुभव तपाईँहरू बिचमा सेयर गर्न चाहन्छु। सर्वप्रथम त हामीले यो लोकेसन वाइज कुन ठाउँमा जाने हैन, कति चाहिँ पपुलेसन भएको एरिया हो र हाम्रो चाहिँ टार्गेट ग्रुपको को भन्ने कुरा रिसर्च गर्न जरुरी हुँदो रहेछ भन्ने मेरो यो अनुभवले भन्छ। र त्यसपछि हामीले यो प्रोडक्ट चाहिँ कहाँबाट हामी चाहिँ आयात गर्छौँ, द्याट्स द भेरी इम्पोर्टेन्ट थिङ्स। जस्तो हामीले स्थानीय प्रोडक्टलाई कति पर्सेन्ट र बाहिर आयातित प्रोडक्टहरू कसरी कुन लोकेसनमा हो त्यो चाहिँ कसरी आउँछ, ट्रान्सपोर्टेसनको कस्ट के हो त्यो अध्ययन गर्न जरुरी हुने मैले देखेँ। र सुरुवाती क्रममा लाग्ने इक्विपमेन्टहरू हामीले त्यही देशबाट हामी लिन्छौँ या चाहिँ अरू देशबाट हामीले आयात गर्छौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण पाटो हुँदो रहेछ। त्यसैले यदि हामीलाई स्पेस चाहिँ राम्रो भयो भने यी सबै चाहिँ इक्विपमेन्टहरू हामीले थर्ड कन्ट्रीबाट ल्याउन सक्यो भने त्यो ट्याक्स पनि चाहिँ बचत हुने र त्यो काम गर्न पनि मलाई लाग्छ 30% चाहिँ कस्ट चाहिँ सेभ हुने हामीले त्यो आफ्नो अनुभवबाट हामीले लिएका छौँ। र सुरुवाती क्रममा जुन सामानहरू जुन आयातित सामानहरूलाई जस्तो युरोपमै र जस्तो युकेबाट आयात गर्दा लाग्ने ट्रान्सपोर्टको कस्ट पनि अत्यन्तै महँगो पर्ने हुनाले हामीले जुन आयात गर्ने सामानहरू पनि क्वालिटीमा अलिक क्वान्टिटीमा चाहिँ ल्याउन सक्यो भने त्यसले चाहिँ यो हामीलाई सुरुवात नै सहयोग गर्ने त्यो हुँदो रहेछ। र हामीले एउटा बजेट निर्माण नभइसक्दा जुन हामीले सानो बजेटबाट काम सुरु गर्ने लक्ष्य राखियो भने त्यसले चाहिँ यो ग्रोसरी व्यवसायमा काम गर्न अत्यन्तै गाह्रो हुने। जति क्वान्टिटीमा बढी क्वान्टिटीमा उठाउन सक्यो अथवा अर्डर गर्न सक्यो त्यो क्वान्टिटीको बेसमा चाहिँ प्राइस बेस कम हुने हुनाले मलाई लाग्छ यो अत्यन्तै प्रोजेक्ट बनाएर जस्तो हामीले अध्ययन रिसर्च कम हुने हुनाले हामीले अत्यन्तै अरूले गरेको देखेर तत्कालै काम गर्ने गर्दा धेरै ग्रोसरी व्यवसायहरू सञ्चालन भइसकेपछि र त्यस्ता जो कन्टिन्युएसन गर्न नसकेर बन्द भएका अवस्थामा धेरै देखिएका छन्। त्यसैले यसका कम्पोनेन्ट के राख्ने भन्ने कुरा पनि देश वाइज त्यो फरक हुन सक्छ। तर चाहिँ धेरै देशहरूमा ग्रोसरी सप भन्दा बित्तिकै तपाईँको त्यहाँ यो कन्जम्सन खाद्य पदार्थ बाहेक तपाईँको यो ड्रिङ्क्स हुँदै भयो, त्यसपछि यो मासुलाई पनि बढी प्रायोरिटीमा राखेको देखियो। त्यसैले दैनिक जीवनमा प्रयोग हुने नेपाली प्रयोजनका लागि र एसियन हाम्रो चाहिँ ग्रोसरी सप भनेको विशेषतः एसियन कन्ट्रीलाई बेस गरेर हुने हुनाले त्यो पनि कम्बिनेसन सँगसँगै भयो भने त्यसले चाहिँ व्यवसायलाई अझै सहयोग गर्दो रहेछ भन्ने हाम्रो बुझाइ छ। त्यसै गरी अरू केही पार्टहरू छन् मैले सुरुवाती क्रममा भने र दोस्रो त्यसपछि यो कसरी इम्पोर्ट गर्ने भन्ने कुरामा मैले अनुभव सेयर गरेँ। र त्यसपछिको चाहिँ के छ भन्दा स्थानीय सामान र इम्पोर्टेन्ट जस्तो बाहिर इम्पोर्टेड चाहिँ गुड्सहरूको विषयमा पनि अत्यन्तै जानकारी लिन जरुरी रहेछ। र त्यहाँका चाहिँ धेरै देशहरूमा के हुँदो रहेछ भन्दा स्थानीय चाहिँ तपाईँको स्थानीय आयातकर्ताहरूले नै हामीले चाहिँ जस्ट थर्ड कन्ट्रीबाट आयात गर्ने हुँदा त्यहाँका स्थानीय चाहिँ साथीहरूले नै त्योभन्दा चाहिँ कम प्राइसमा दिएको पनि हामीले भेटायौँ। र त्यो चाहिँ सही चाहिँ तथ्याङ्क पत्ता लगाउनु पर्ने जुन देशमा हामीले चाहिँ व्यवसाय सुरु गर्छौँ त्यही देशको चाहिँ सप्लायर्सहरूसँगको समन्वय त्यो अत्यन्तै महत्त्वपूर्ण हो ग्रोसरी स्थापनाको लागि भन्ने मलाई लाग्छ।
त्यसपछि अत्यन्तै महत्त्वपूर्ण पाटो भनेको नेपाली प्रोडक्टलाई हामीले जुन आयरल्यान्ड, माल्टा, स्पेन, पोर्चुगल जुन देशहरूमा हामीले लाने प्रयास गरिरहेका छौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण इस्यु नेपाली समुदायलाई खिच्ने भनेको हाम्रा टिपिकल नेपाली प्रोडक्टहरू र त्यसलाई कम प्राइसमा अथवा चाहिँ लान सकियो भने त्यसले एउटा नेपालको व्यापारलाई नेपालको व्यापारिक हाटालाई व्यवस्थापन गर्ने भयो भने दोस्रो कुरो नेपाली प्रोडक्ट चाहिँ त्यहाँ लाँदै गर्दा कमसेकम 10 देखि 15% त्यहाँको स्थानीय जनताले पनि खाने हुनाले नेपालको प्रमोसन र नेपालको चाहिँ नेपाली खानालाई पनि विश्व बजारमा लान सकिने त्यो स्थिति देखिन्छ। त्यसैले अलि भरपर्दो जस्तो यहाँ अहिले रविन्द्रमान श्रेष्ठजी हुनुहुन्छ, उहाँले त्यो विषयमा त्यसका डिफिकल्टिजको बारेमा भन्नुहुनेछ र मलाई लाग्छ केही नेपालमा आइडेन्टिफाई भएका केही 53 प्रोडक्टहरूको लिस्ट हामीसँग त्यो एभाइलेबल छ। त्यो बाहेक अरू सामानहरू पनि गएका छन्, तर चाहिँ सजिलै जान सक्ने मलाई लाग्छ त्यो 50-53वटा आइटम चाहिँ मैले एउटा कुनै निकायबाट त्यो देखाएको थिएँ। त्यसैले ती सामानहरू मात्रै हामीले लान सक्यौँ भने यो ग्रोसरीमा चाहिँ एउटा अत्यन्तै इम्पोर्टेन्ट आइटम भनेको नेपाली प्रोडक्टलाई एउटा कोलनै राखेर हामीले लान सक्यौँ भने यो हाम्रो व्यवसाय युरोप बेसमा यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। त्यसैले मैले यो 2 वर्षको पिरियडमा हामीले यो सुरुवातीदेखि अहिलेसम्मको पिरियडमा सबैभन्दा एउटा अप्ठ्यारो पाटो भनेको हामीले अध्ययन रिसर्च कम भयो। रिसर्चपछि बजेटिङमा हामीले अत्यन्तै चाहिँ टाइट बजेटमा काम गऱ्यौँ र त्यसपछि त्यहाँको रिसर्च बेसमै त्यहीँको स्थानीय चाहिँहरूसँगको समन्वय पनि कम भयो भने यो व्यवसायलाई अगाडि लान गाह्रो पर्छ। त्यसैले कुनै पनि युरोपका देशहरूमा यस्ता चाहिँ व्यवसायहरू स्थापना गर्नुभन्दा पूर्व यो रिसर्च चाहिँ सबभन्दा एउटा मेन पार्ट हो र बजेटिङ दोस्रो, त्यसपछि कोअर्डिनेसनको कुरालाई राखेर अगाडि बढ्न सकियो भने युरोपको जुन कुनै देशमा पनि कमसेकम पनि एउटा नेपालीले हप्तामा कमसेकम पनि एउटा परिवारले 1.5 देखि 200 युरो चल्ने देशहरूमा त्यसरी कन्जम्सन गर्ने त्यो परिपाटी देखियो हामीले जुन जुन ठाउँमा बसेर हेऱ्यौँ। त्यसमा डेलिभरीको एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो हुने रहेछ। हामीले उनीहरूले सेल्फ आएर आफैले लगेर जाने भन्दा पनि कमसेकम त्यो परिवारहरूसँग एउटा डाटाबेस बनाएर उहाँहरूलाई चाहिँ हामीले घरमै डेलिभरी दिने खालको सर्भिस, जस्तो कुनै त्यस्ता देशहरू छन् जहाँ चाहिँ पानीको प्रयोग चाहिँ ट्युबको पानी चाहिँ नखाने, बोतलको पानी खाने देशहरू जस्तो माल्टा, पोर्चुगलमा त्यो खालको छ, स्पेनमा त्यो खालको चलन छ। जस्तो जर्मन यतातिर युकेतिर चाहिँ खासै त्यो बोतलको पानी युज हुँदैन होइन। त्यस्ता देशहरूमा त्यो डेलिभरी गर्दा पनि अलिक धेरै नै हुने हुनाले त्यसैले त्यो डेलिभरीको पार्ट पनि जब ग्रोसरी सप स्थापना गरिसकेपछि डेलिभरीको पार्ट पनि त्यस्तै महत्त्वपूर्ण छ। त्यसैले एउटा त्यही सपमा आएर एउटा किनमेल गर्ने र स्पेसल चाहिँ परिवारको एउटा डाटाबेस तयार गरेर हामीले चाहिँ घरमा डेलिभरी दिन सकियो भने त्यसले पनि 30% व्यवसायलाई सपोर्ट गर्छ भन्ने मेरो त्यो अनुभवले भन्छ। त्यो बाहेक अब धेरै कुराहरू छन्, त्यसमा हामीले युरोपभरिका साथीहरूको नेटवर्क डेभलप गरेर होइन एउटै खालको जस्तो हामीले अहिले धेरै ब्रान्डका चामलहरू, धेरै ब्रान्डका चाहिँ मसलाहरूमा पनि त्यसै भोलि यदि हामीले यो चाहिँ आयरल्यान्डबाट आज जुन सुरुवात भएको छ भोलि सबै देशका साथीहरू मिलेर हामीले एउटा नेटवर्क डेभलप गर्न सक्यौँ भने यी चाहिँ उत्पादन गरेर चाहिँ इन्डियामै उत्पादन गरेर पनि हामीले आफ्नै ब्रान्डमा चाहिँ त्यहाँ लान सक्छौँ भने युरोपमा पनि कुनै कम्पनीलाई हामीले उत्पादन गर्नको लागि आफ्नै ब्रान्ड निर्माण गर्न सक्छौँ। जस्तो हिमालय ब्रान्ड, अन्नपूर्ण, केही साथीहरू इटलीमा चामल उत्पादन गर्नुभएको छ। कहीँ देशहरूमा अब यो नेपाली प्रोडक्ट त्यहाँ पुगेर त्यहाँ आफ्नै ब्रान्डमा यहाँबाट उत्पादन गरेर पनि त्यहाँ लगेको देखियो। त्यसैले ती सबै काम गर्न सकिने म देख्छु। त्यसैले यो यस्ता छलफलहरू अझ धेरै हुन जरुरी छ। आज आयरल्यान्डले जुन एउटा कार्यक्रमको आयोजना गरेको छ त्यसैले प्रत्येक देशका साथीहरूमा एउटा चाहिँ हाम्रो नेटवर्क बन्यो भने फिनल्यान्ड, बेल्जियम, युके, अब युकेको अलिकति फरक परिवेश बन्न सक्छ ब्रेक्जिट पछि, त्यहाँको अरू यी चाहिँ 26वटा देशमा त हामीले कमनली काम गर्न सक्छौँ। एउटा जुन पोर्टमा चाहिँ नेपालबाट आयात गर्न सजिलो हुन्छ त्यहाँबाट लाएर इन्टरनली युरोपभित्र चाहिँ ट्रान्सपोर्ट गर्न त्यति राम्रो भरपर्दो चाहिँ एउटा ट्रान्सपोर्टसँग हाम्रो एग्रिमेन्ट भयो भने मलाई लाग्छ सबै देशका चाहिँ ग्रोसरी, सबै देशमा सञ्चालन भएका ग्रोसरीहरू सञ्चालन गर्न सकिन्छ र त्यो कस्ट वाइज पनि सस्तो पर्छ र उत्पादन पनि सबै देशमा सबै नेपालीहरू बिचमा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ। र अहिले केही साथीहरूले युरोप र अस्ट्रेलिया बिचको चाहिँ कम्बिनेसन त्यो जोडाइ पनि उहाँहरूले सुरुवात गर्नुभएको छ। केही उत्पादनहरू चाहिँ अहिले युकेबाट मैले अस्ट्रेलियामा पुगेको देखाएको छु, क्यानाडामा साथीहरू पठाउनु भयो। सबैभन्दा बढी ठुलो सङ्ख्यामा यो दाल गेडागुडीको आइटम चाहिँ यो मलाई लाग्छ हाम्रो केही नेपाली साथीहरूले क्यानाडाबाट युरोपलाई सप्लाई गर्नुहुन्छ। नेपालमा आउने 30% चाहिँ केराउ क्यानाडाबाट आउँछ। त्यसको एक्सपोर्ट गर्ने साथीहरू नेपाली हुनुहुन्छ भनौँ, नेपालमा अहिले गर्ने चाहिँ नेपाली साथीले एक्सपोर्ट गर्छ। त्यस्तै चाहिँ यो त हाम्रो यो चाहिँ दाल
रातो दाल सबैभन्दा बढी त्यहीँबाट चाहिँ एक्सपोर्ट हुँदो रहेछ। त्यसैले हामीले यस्ता यस्ता चाहिँ टिपिकल चाहिँ विभिन्न खालका चाहिँ प्रोडक्टहरूमध्ये प्रोडक्टहरू सिलेक्ट गरेर हामीले क्वान्टिटीमा चाहिँ युरोपमा अथवा एउटा ठुलो क्वान्टिटीमा चाहिँ युरोपमा ल्याउन सकियो भने त्यो हामी सबै साथीहरूलाई जो यो व्यवसायसँग आबद्ध टिमलाई चाहिँ सहयोग पुग्छ भन्ने मलाई लाग्छ। मेरो आफ्नो अनुभवलाई यति भन्दै अहिले केही साथीहरू बिचमा केही छलफल आयो भने केही कुराहरू आयो भने तपाईँहरूसँग फेरि जोडिन्छु र अहिलेलाई मेरो आफ्नो अनुभव यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद सोम दाई, एकदमै अत्यन्तै सान्दर्भिक र यसले चाहिँ हामी नयाँ यसमा चाहिँ लाग्न खोजेको साथीहरूलाई चाहिँ अझ बढी सूचनाहरू अझ बढी यसका चाहिँ सम्भावनाहरूको बारेमा बताएर जानुभयो। अब उहाँ हुनुहुन्थ्यो नमस्ते नेपाल सुपरमार्केट माल्टाको चाहिँ अब बोर्ड अफ डाइरेक्टर, उहाँ एकजना सञ्चालक हो। उहाँ यो व्यवसायमा हुनुहुन्छ। साथसाथै एनआरएनको चाहिँ अभियानमा पनि आइसिसीमा बसेर काम गरिसक्नु भएको र विभिन्न अहिलेको वर्तमान समितिमा पनि उहाँ सल्लाहकारको रूपमा चाहिँ यो समितिमा हुनुहुन्छ र उहाँलाई धन्यवाद दिँदै फेरि पनि पछि त्यस्तो केही पर्यो भने क्वेसन एन्सर साथीहरूको भयो भने अब उहाँले जवाफ दिनुहुनेछ। र अब त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा नयाँ साथीहरू पनि जोडिनु भएको छ, उहाँहरूलाई फेरि स्वागत गर्छु। त्यस्तै कमल दाई पनि आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत छ। र म अब यही सिलसिलामा अब हाम्रो धेरै लामो समयदेखि बेल्जियममा बसेर विभिन्न सामाजिक संस्थादेखि अब यो चाहिँ यही व्यापार व्यवसायमा पनि लाग्नुभएका हाम्रो रविन्द्र श्रेष्ठ दाईलाई चाहिँ म आफ्नो चाहिँ भनाइहरू राख्दिनँ। अब हामीलाई चाहिँ त्यसको सूचनाहरू दिनुहुन, यसको चाहिँ समस्या चुनौती अवसरको बारेमा बताइदिनु हुन चाहिँ म दाईलाई अनुरोध गर्दछु। उहाँ चाहिँ यो नेपाली प्रोडक्ट्स इम्पोर्ट्स को चाहिँ सञ्चालक हुनुहुन्छ बेल्जियमबाट। रविन्द्र दाई। नमस्कार है सबैलाई, आवाज सुन्नु भएको छ? ल सबैलाई नमस्कार है। तपाईँले यो कार्यक्रम जुन गर्नुभयो त्यसको चाहिँ वास्तविकमा चाहिँ अहिलेको चाहिँ अवस्थामा आवश्यक पनि थियो र हाम्रा धेरै कुराहरू बाहिर नेपाली जनसमुदायसम्म पुर्याउँदाखेरि धेरैलाई चाहिँ थाहा नपाएका कुराहरू पनि थाहा हुन सक्छन् भन्ने जुन तपाईँहरूको जिज्ञासा छ, यो पनि म सकभर मेरो अनुभवको हिसाबले र अहिलेसम्म गरेको हिसाबले म तपाईँहरूलाई प्रश्न पार्नुलाई पछि पनि अहिले म तपाईँहरूलाई छोटो तरिकामा एकदमै छोटो तरिकामा मात्र के भन्न चाहन्छु भने हाम्रो यो युरोपियन युनियनले अथवा युरोप मुलुकका जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूले नेपालबाट एभ्रिथिङ बट आर्म भन्ने एउटा ट्रिटी छ। भनेको चाहिँ हतियार बाहेक अरू सबै कुराहरू चाहिँ आयात गर्नु चाहिँ निषेध गरिएको छैन। तर अनि चाहिँ के छ भने तर तैपनि अहिले चाहिँ उनीहरूले हाइजेनिकको हिसाबले र उनीहरूको चाहिँ हेल्थको हिसाबले चाहिँ सर्टेन चिजहरू चाहिँ ब्यान गरिएको छ, जस्तो मिल्क र मिट प्रडक्टहरूलाई ब्यान गरिएको छ र हनीलाई ब्यान गरिएको छ। तिनीहरूको लागि पनि स्पेसल हाम्रो देशको चाहिँ लाइसेन्स यिनीहरूसँग सम्झौता ट्रेड भयो भने मात्र ल्याउन दिन्छ, नत्र अन्यथा ल्याउन दिँदैन। यो बाहेक नेपालबाट जे पनि ल्याउन चाहिँ सजिलो छैन त्यति, किनभने नेपालको चाहिँ अहिले कुनै पनि प्रडक्टलाई बाहिर युरोप मुलुकमा या कुनै अरू देशमा पठाउनु पर्यो भने पहिले लाइसेन्सको आवश्यकता पर्छ। त्यसलाई रेक्स नम्बर भनेर भनिन्छन्। त्यो चाहिँ पैठारी, त्यो जसले चाहिँ पैठारी गर्छ त्यसले लिनुपर्छ र त्यसमा हाइजेनिक कन्ट्रोल भयो केही भयो भने त्यसको सम्पूर्ण जिम्मेवार चाहिँ उनीहरू आफूले बेहोर्नुपर्छ। अब यी भयो चाहिँ एउटा हेल्थ हाजार्डको कुराहरू। अब सामान त्यहाँबाट चाहिँ एउटा हाम्रो विडम्बना के छ भने हाम्रो मार्केट भनेको नेपाली समुदाय मात्र भएको हुनाले एकदमै लिमिटेड मात्र छ। त्यो लिमिटेड त्यो इनपुट लिमिटेड भनौँ, त्यो लिमिटेड एरियाको लागि हामीले चाहिँ नेपाली मात्रै चाहिँ व्यापार गर्दाखेरि त्यसले चाहिँ युरोपमा बसेर त्यसलाई इकोनोमिकल्ली सस्टेन गराउन चाहिँ अलिक गाह्रो छ। अब इङ्ल्यान्डकै पक्षमा हेर्ने हो भने चाहिँ त्यहाँ झन्डै चाहिँ
80-90 हजार नेपालीहरू हुँदाखेरि त्यहाँ 3-4वटा राम्रा चाहिँ सुपर मार्केटहरू छन् र उनीहरूले नेपालबाट राम्रो तरिकाले चाहिँ सामानहरू उनीहरूले ल्याइरहेका छन् र त्यहीँबाट बिस्तारै यता युरोपमा पनि आइरहेका थिए, आइरहेछन् पनि अहिले पनि होइन। ल्याउन नम्बर 1 त्यहाँबाट ल्याउनुको लागि एउटा राम्रो त्यहाँ नेपालमा एउटा कम्पनी हुनु पर्यो र त्यहाँबाट चाहिँ त्यो के भन्छ त्यो ट्रान्सपोर्टेसन गरेर चाहिँ हाम्रो कुनै पनि युरोपको मुलुकमा छिराउनु पर्यो। त्यो छिराउँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो हाम्रो कस्टमको चाहिँ एउटा रुल छ, त्यो कस्टमको सबै रुल चाहिँ त्यो सामान छुटाउनुभन्दा अगाडि त्यो सबै कागजातहरू तयार हुनु पर्यो। अनि त्यो कागजात तयार गरिसकेपछि कस्टमले चेक गरेर अनि त्यो कस्टमले क्लियर गरिदियो भने अनि त्यो बजारमा आउँछ। त्यसपछि त्यो चाहिँ हामी बजारमा बेच्न सक्छौँ। तर बजारमा अब बजारमा मात्र बेच्ने भनेर पनि भएन, किनभने यहाँ चाहिँ युरोप मुलुकको चाहिँ अहिलेको नियममा जुन देशमा ती सामानहरू बेचिन्छ त्यो देशको भाषामा त्यसका इन्ग्रेडियन्ट्सहरूको चाहिँ उल्लेखित हुनु अनिवार्य छ र त्यसको बेस्ट बिफोर डेट पनि त्यसमा हुनु अति अनिवार्य र साथसाथै इम्पोर्टेड कसले इम्पोर्ट गरेको त्यसको पनि सम्पूर्ण चाहिँ त्यसको डिटेल त्यसमा दिनु अति अनिवार्य छ। त्यो भइसकेपछि बल्ल त्यो बजारमा बेच्न मिल्छ कुनै पनि। अब जस्तो मैले अब हामीले चाहिँ जस्तै अब यहाँबाट डेनमार्क बेच्यौँ भने डेनमार्कको ल्याङ्ग्वेजमा हुनु पर्यो। अब मैले केही गरी चाहिँ अस्ट्रियामा बेच्यो भने जर्मनको ल्याङ्ग्वेज, फ्रान्समा बेच्यो भने फ्रेन्च ल्याङ्ग्वेज, यी देशहरूको प्रत्येक देशको आफ्नो भाषामा त्यो गर्दाखेरि एउटा समस्या के देखियो भने नि, अब एउटा सानो अब जस्तै चाहिँ तपाईँले एउटा कुनै सामान मगाउनु भयो खानेकुरा, जस्तै अब गहतको दाल भन्नुहोस्, गहतको दाललाई अब इङ्ग्लिसमा हर्स ग्राम, त्यसपछि फ्रेन्चमा यो, स्पेनिसमा यो, हरेक देशको चाहिँ सबै टाँच्दाखेरि पुरै ढाकिने गरी हुन्छन् इन्ग्रेडियन्ट्स देख। त्यो गर्दाखेरि अहिले चाहिँ त्यो एउटा ठुलो समस्या भइरहेछ, किनभने एउटा देशबाट झिकाएर अर्को सबै देशमा दिन चाहिँ अलिकति त्यसको चाहिँ त्यो समस्या छ। अनि अर्को दोस्रो चाहिँ पाटो के छ भने हामीले नेपालबाट ल्याउने भनेको ती मात्र चाहिँ सम्भव छ जो इन्डियासँग हामी कम्पिट गर्नु पर्दैन। नत्र भनेदेखि अब जस्तै मसलाहरू यिनीहरू इन्डियन मार्केट ठुलो छ। अब जस्तै टिआरएस भनौँ, एमडिएच भनौँ, ठुलो छन् यिनीहरूको, यिनीहरूले छ्याप्ती चाहिँ बजारमा दिएको छ। उनीहरूसँग हामी कम्पिटिसन गर्न दुईटा कारणले सक्दैन। नम्बर 1 हाम्रो प्याकेजिङ राम्रो छैन, दोस्रो क्वालिटी हाम्रो कन्ट्रोल छैन, र तेस्रो चाहिँ हाम्रो नेटवर्क छैन, र चौथो चाहिँ हामी नेपालीहरू आफैले पनि यसको कन्ज्युम गर्दैन। मेरो कत्तु अनुभवहरू छन्, नेपालीहरूले बिजनेस गर्नु सुरु गर्छन् तर हामी नेपालीबाटै नै चाहिँ हामी वञ्चित हुन्छौँ। भन्नुको अर्थ नेपालीहरूले किन्दैन र त्यसमा खोटो धेरै लगाउँछन्। किरा आयो, यस्तो आयो, यो माल सामान यसरी चाहिँ एक्सपायर बेच्यो, यी यावत कुराहरू चाहिँ सुन्न शक्ति पनि हुनुपर्छ, किनभने त्यो अति कहिलेकाहीँ इरिटेट पनि हुनसक्छ। हामीले पैसा कमाउनुको लागि मात्र या व्यापार गराउनुको लागि मात्र गर्ने हो भनेदेखि त अरू कुनै पसल राखेर गरे पनि हुन्छ। तर नेपाली सामान गर्नु भनेको नेपालमा केही पैसा जाओस्, नेपालमा अलिकति नेपालको पनि आफ्नो स्ट्यान्डर्ड मेन्टेन होस्, त्यहाँका मान्छेहरूबाट हामीले सामान मगाउँदै गयो भने बल्ल उनीहरूलाई पैसा आउँछ। त्यसपछि उनीहरूले राम्रा चाहिँ प्याकेजहरू बनाउन सक्छन्, त्यसपछि क्वालिटी कन्ट्रोल गर्न सक्छन्। तर नत्र भनेदेखि कस्तो छ भने घरबाट यताउताबाट जम्मा गरेर ल्यायो, प्याकेज बनायो, सिल हान्यो, पठाइदियो, त्यसपछि त्यहाँबाट यहाँसम्म आउनलाई 1.5 महिना लाग्छ। हेर्नुहोस्, पहिला कलकत्ता बन्दरगाहमा पुग्छ, कलकत्ताबाट बल्ल चाहिँ युरोपको डेस्टिनेसन पुग्छ। 5 हप्ता भन्छन्, 5 हप्ता भनेको 1 हप्ता त तपाईँको चाहिँ त्यो कस्टम क्लियरेन्स र त्यो कन्टेनरबाट निकाल्नलाई टाइम लाग्छ। त्यसपछि 1.5 महिना 2 महिना हुन्छ। बजारसम्म आइपुग्दाखेरि चाहिँ 3-4 महिना हुन्छ। त्यसको 1 वर्षको डेट छ भने बजारमा आउनुपर्दाखेरि 8 महिना 9 महिना म्याक्सिमम हुन्छ। त्यसपछि त्यो त्यति समयमा बेच्न सकिएन भने त्यो एक्सपायर हुन्छ। त्यही खानेकुराहरूको त्यो एउटा चाहिँ समस्या पनि छ होइन।
अनि बाँकी रह्यो अब प्राइसिङको कुरा। प्राइसिङ गर्दाखेरि चाहिँ हामीले इन्डियन र इन्डियनहरूकोसँग चाहिँ हेरेर मिलाएर गर्नुपर्छ। त्यसले गर्दाखेरि खासै त्यसको चाहिँ त्यो इन्डियनसँग कम्पिटिसन गर्न हामी सक्दैन। अब हामीले गरेर राखेको जस्तै भनौँ, मैले हाम्रो हिसाबले चाहिँ वाइवाई हामीले चाहिँ सबभन्दा पहिला सुरु गरे हो, गोर्खा बियर पनि सुरु गरे हो। अहिले युरोपको धेरै जसो देशमा हाम्रो आफ्नै आफ्नै डिस्ट्रिब्युटरहरू छन्, उनीहरूले चाहिँ ल्याएको छन्। हाम्रो वेबसाइट पनि छ, नेपाली प्रडक्ट .eu भनेर राखेका छौँ अहिले। अनि त्यसमा हामीले ल्याएका सबै सामानहरूको त्यसमा डिटेल पनि छ। हामी धेरै जसो चाहिँ कम्पनीहरूको अथराइज एजेन्ट पनि हौँ अहिले, त्यो डिस्ट्रिब्युटर पनि हौँ। तैपनि अहिले पनि हामी चाहिँ अहिले पनि भन्ने हो भने ब्रेक इभेनसम्म पनि आइपुग्नलाई गाह्रो भइरहेछ। किनभने यो यहाँको चाहिँ खर्च, म्यान पावर, वेयर हाउसिङ, कस्टम क्लियरेन्स अनि यो ट्रान्सपोर्टेसनले गर्दाखेरि एकदमै चाहिँ त्यसको मार्जिनल मात्र प्रफिट हुने भएकोलाई यो चाहिँ ठुलो भोल्युममा जान नसकेको कारणले त्यसको चाहिँ प्रफिट मार्जिन पनि कम हुँदै गइरहेछ। अनि अब मैले तपाईँलाई एउटा साधारण जानकारी मात्र दिइदिएँ होइन। अनि यस बाहेक तपाईँहरूलाई अरू कुनै त्यस्तो बुझ्न चाहेको खण्डमा म फेरि चाहिँ तपाईँहरूले जवाफ दिन तयार छु है त। हस् त, धन्यवाद। धन्यवाद अरविन्द दाई, यहाँको चाहिँ एकदमै गहन विचारहरू, यसका चाहिँ चुनौतीहरूदेखि अवसर पनि छ भन्ने कुरालाई एकदम जोड दिनुभयो। धेरै कुराहरू यसबाट अब हामीले गर्ने मौका पाएको छौँ। यहाँको चाहिँ भनाइलाई एकदमै म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसै गरी अगाडि जाने क्रममा अब यही सिलसिलामा अब हाम्रो चाहिँ कमल भण्डारी दाई हुनुहुन्छ युकेबाट। उहाँ चाहिँ यो गोल्डन एभरेस्ट ग्रुप को चाहिँ युकेको चाहिँ चेयरम्यान हुनुहुन्छ र उहाँले आफ्नो भनाइहरू राख्न म उहाँलाई एकदम हार्दिक अनुरोध गर्दछु। कमल दाई। नमस्कार है। सर्वप्रथम त यहाँहरूसित एकछिन ढिला भए, यसको लागि एपोलोजी। खुसी लाग्यो। मैले यहाँ साथीहरू, हामी अलमोस्ट एकचोटि भेटिसकेको साथीहरू छौँ। आज धेरै राम्रो विषयमा कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूसित म कृतज्ञ छु। विषय पनि मेरो चासोको विषयसित सम्बन्धित भएकोले आवाज चाहिँ ठिकै छ होला होइन? सुन्नुभएको छ? ठिक छ, एक्सक्युज मी। अब सोमजीले अनि रविनजीले कुरा गर्नुभएका कुराहरूलाई लिँदाखेरि यहाँ अब भन्न बाँकी छ जस्तो लाग्दैन। केही कुराहरू हामीले रविनजीबाट, सोमजीबाट धेरै कुराहरू थाहा पायौँ। त्यसले गर्दा त्यो टपिकमा फेरि दोहोऱ्याएर यो टाइम वेस्ट गर्नुभन्दा पहिला मैले अब यो आजको यो आयोजक समितिलाई, यो आयोजकलाई चाहिँ म धन्यवाद दिँदै छोटो कुरा सुरु गर्न चाहे। म कमल भण्डारी, घर मेरो नेपालमा गुल्मी, बेलायतमा 1999 देखि बस्दै आएको छु। अब मैले मेरो आफ्नो परिचय दिनुभन्दा मैले सामूहिक जस्तो हामी यो पहिलो जेनेरेसनको नेपालीहरू केही बेटर गर्नको लागि भनेर नेपाल छोडेर यहाँ आएको हो भन्छु होला। केही साथीहरू अब आफ्नो चाहिँ इस्टाब्लिस भइसक्नु भएको छ। त्यसलाई नहेरेर एभरेजमा चाहिँ हेर्नु पर्दा हामीले हाम्रो यो फर्स्ट जेनेरेसन भनेको सङ्घर्षको समय हो। हामीले यो समयमा केही त यहाँको लिगालिटी, आफ्नो स्टाटसको लागि हाम्रो इनर्जी खर्च गरिसक्यौँ। त्यसपछि व्यक्तिगत सेटअपको लागि हाम्रो इनर्जी खर्च भयो। अब हामीले गर्न थालेका कामहरू यदि बुद्धि पुर्याइएन र चाहिँ अब यसबाट ट्राई गरौँ भन्ने टाइम हामीसित, अब विनोद भाइहरूलाई चाहिँ त्यो मेरो ग्रुपमा म राख्दिनँ, तपाईँहरूसित टाइम छ, अरू साथीहरू पनि हुनुहुन्छ। तर चाहिँ हामीले थालेको कामहरू चाहिँ धेरै सोचेर गर्नुपर्छ। र इन द सेन्स के भने हामीले गर्ने कामहरू अलमोस्ट यहाँ युरोपमा, युकेमा 5-7 पुस्ता पहिल्यैदेखि आएर बसेका इन्डियन, पाकिस्तानी, बङ्गाली यिनीहरूसित कम्पिटिसन गर्नुपर्छ। अहिले रविन्द्रले भनिसक्नुभयो, यहाँ हाम्रो प्राइसिङका कुराहरू, नेपालका प्रोडक्टका कुराहरूलाई चाहिँ गएर ठोकिन्छ पछि त भन्दा एक्सक्युज मी, इन्डियनहरूले कसरी त्यो बजारमा ल्याएको छ। नेपाली प्रोडक्ट भने पनि केही सीमित प्रोडक्ट बाहेक धेरै कुराहरू चाहिँ इन्डियन प्रोडक्टहरूसित मिल्छ। त्यसको बजार कम्पिटिसन गर्ने कुराहरू
ती सबै कुराहरूलाई हेर्दाखेरि हामीले व्यापार गर्दा पहिला रिसर्चको चाहिँ आवश्यकता छ। हो, यो विषय एकदम भावुक विषय पनि छ। नेपालप्रति हाम्रो माया छ, नेपाललाई के गर्न सकिन्छ भन्ने कुरा यहाँ हामीले आफ्नो चाहिँ टाइमबाट केही बचाएर पनि नेपाललाई सोचिरहेका हुन्छौँ। तर चाहिँ त्यति भावुक भएरै मात्रै पनि व्यापार भोलि बिहान फेरि डिस्करेज हुन नपरोस् भन्ने हिसाबमा हामीले कुनै पनि काम गर्दाखेरि रिसर्चको आवश्यकता छ। रविनजी जस्तै केही धेरै साथीहरू पहिल्यैदेखि यसमा लाग्नु भएको छ, उहाँहरूको चाहिँ सुझावहरू मैले पनि यहाँ नोट गरेँ। एकदमै काम लाग्ने सुझावहरू छन्। अब प्रोडक्टको क्वालिटीको कुरा आउँछ। नेपालमा बसेर हामीले त्यही चिजलाई हाम्रै आँखाले ओहो यति राम्रो भन्छ, त्यो प्याकिङ यहाँ आइपुग्दाखेरि अरू प्रोडक्टहरूसित कम्पेयर गर्दा हामी त्यो क्वालिटीमा पछाडि परे जस्तो हुन्छौँ। अब गएर नेपाली प्रोडक्टहरूलाई यहाँ ल्याएर नेपालीलाई मात्रै बजार चाहिँ हेर्दाखेरि हो अहिले बढ्दो छ, युकेमा केही सजिलो छ, अरू युरोपको कन्ट्रीहरूमा पनि धेरै साथीहरू नेपाली डायस्पोरा बढ्दो छ। तर पनि व्यापारै गर्ने सवालमा कहिलेकाहीँ धेरै चाहिँ कम्पिटिसनको कारणले गर्दाखेरि डिस्करेज भएको पनि पाइएको छ। अब मात्रै नेपाली प्रोडक्टलाई बेस गरेर अगाडि गयौँ भने हाम्रो चाहिँ डेस्टिनेसन हो, लक्ष्य हो, जाँगर हो, उत्साह हो, त्यसलाई चाहिँ अहिले रविन्द्रजीकै कुरामा आउँदाखेरि त्यसले हाम्रो डिस्करेज गर्न सक्छ। त्यही भएर भोल्युममा काम गरेन भने पनि हामीलाई त्यसको अर्थ रहँदैन। भोल्युम इम्पोर्टेन्ट छ। क्वालिटीको कुरा भयो। अब नेपालबाट सामान ल्याउँदाखेरि जस्तो टाइमिङको कुरा अहिले भयो, कतै न कतैबाट एउटा चाहिँ पोका दालमा चाहिँ कतै घुनको एउटा बिउ भित्र परेको रहेछ भने यहाँ आउँदा त्यो पोका सिद्धिन्छ। 1-1.5 महिना त्यही भित्र भएको घुनैले सिद्धाइदिन्छ, एक्सपायर हुन पनि पर्दैन। त्यस्तो चाहिँ ट्रान्सपोर्टेसनको छ हामीसित। कलकत्ता जानु पर्यो, त्यहाँ फेरि अर्को टाइम लाग्नु पर्यो। तर यो भन्न खोजेको होइन कि हामी डिस्करेज हो, अप्ठ्यारो छ भन्ने होइन। त्यही स्थितिमा एक्लै गर्न खोज्दा चाहिँ त्यो सम्भव छैन कि भन्ने हिसाबले हामीले मैले यति मेरो भूमिका बाँध्न चाहे गोल्डन एभरेस्ट ग्रुप भनेको के हो र किन सुरु भयो र हामीले के गर्दैछौँ भन्ने कुरा यदि तपाईँहरूलाई थोरै टाइम छ भने म त्योतर्फ जान चाहन्छु। नबढाइकन गोल्डन एभरेस्ट ग्रुप अहिले मैले भने जस्तो हामी पहिलो जेनेरेसनको नेपालीले सोचेरै गर्नुपर्छ। एक्लै हो कमल भण्डारीले बिहान बेलुका मेरो रोजीरोटी चल्या छ होला, यी सानोतिनो 2-4वटा कामहरू भएका छन् होला, तर देखिने काम के गर्ने त भन्दा हामीले कम्पिटिसन गर्नुपर्ने व्यापारमा बजारमा चाहिँ इन्डियन, पाकिस्तानी, बङ्गाली नै हुन्। अब यिनलाई कसरी चाहिँ कम्पिटिसन गरेर अगाडि आउन सकिन्छ भन्ने एउटा सोच डेभलप भयो। आजभन्दा 5 वर्ष पहिला हामी 2014 सालमा गोल्डन एभरेस्ट ग्रुप भनेर युकेमा भएका केही साथीहरू, स्पेसल्ली यो हस्पिटालिटी फिल्डमा भएको साथीहरूले एउटा ग्रुप तयार गर्यौँ। त्यसमा साथीहरूले मलाई चाहिँ चेयरम्यानको जिम्मा दिनुभएको थियो। कन्सेप्ट पनि धेरै मैले नै प्रस्ताव राखेको थिएँ, त्यही भएर होला। अनि हामीले केही समय रिसर्चको लागि थोरै साथीहरू 8-10 जना साथीहरू भएर चाहिँ यसलाई कसरी लान सकिन्छ भन्ने वर्कआउट गर्यौँ। सोमजी पनि त्यो ग्रुपमा हुनुहुन्छ। अनि हामीले पहिलो प्रोडक्टको रूपमा गोल्डन एभरेस्ट बियर सुरु गरियो, ब्यारलमा सुरु गरियो र अहिले बोतलमा पनि हामीसित छ। बजारमा फेरि कसरी जान्छ त? सुरु गरेर मात्रै होइन, बियर सुरु गर्नलाई अप्ठ्यारो छैन, तर क्वालिटी के हो, कसरी जान्छ, हामी कम्पिटिसन गर्न सक्छौँ सक्दैनौँ भने बाहिर बजारमा हल्ला नगरिकन हामीले आफैले ट्रायलको रूपमा त्यो बियरलाई एकछिन ल्यायो हाम्रा आफ्ना रेस्टुरेन्टहरूमा। बिस्तारै बिस्तारै यसको डिमान्ड धेरै राम्रो भयो र हामीले राखेको कन्सल्टेन्टहरू पनि कोब्रा बियर र किङफिसर बियरलाई सल्लाह दिने खालको कन्सल्टेन्ट हुनुहुन्थ्यो। उहाँले त्यो क्वालिटीले गर्दा हामी बियरमा धेरै उत्साहित भएर अहिले एकदमै राम्रोसित गोल्डन एभरेस्ट बियर चाहिँ हाम्रो युकेमा हामीले चाहिँ सुरु गरेका छौँ। त्यो अझै हामीले यसलाई अफिसियल्ली बाहिर लन्चै गरेर बजारमा नल्याइसकेको अवस्था हो र पनि प्रोडक्सन र सप्लाईको बिचमा चाहिँ हामी एकदमै खुसी छौँ। राम्रो रिजल्ट आइरहेको छ। यही क्रममा म एकचोटि बेल्जियम पनि गएँ, आयरल्यान्डमा पनि गएँ। गणेशजी त्यहीँ देख्थ्यो, गणेशजीलाई मैले देखेको थिएँ। अहिले यता हामी थोरै भयो कि यो स्क्रिनमा साइड उ भयो होला, म एकचोटि
गणेश अरू साथीहरूसँग बसेर पनि हामीले सदर आयरल्यान्डमा गएर यो विषयमा गोल्डन एभरेस्टको चाहिँ केही कन्सेप्टहरू यस्तो छ, यसलाई कसरी गर्न सकिन्छ, शिव बलवालजीसँग पनि बसेर हामी त्यहाँ झन्डै वेयर हाउसै खोल्ने अवस्थामा पुगिसकेका थियौँ। तर चाहिँ कामहरू सुरु नगर्दा जति सजिलो छ, गर्न थालेपछि यसका अप्ठ्याराहरू सुरु हुन्छन्। त्यही भएर सबभन्दा पहिला चाहिँ हामी रिसर्चमै जानुपर्छ। हाम्रो बजार कत्रो छ, हामीले कुन प्रोडक्ट लिने। अब नेपाली प्रोडक्ट मात्रै भनेर अहिले अरविन्दजीले भने जस्तै अब व्यापार गरेपछि 2-4 पैसा लिनु पर्यो, हाम्रो यहाँको टाइमको मूल्य हुनु पर्यो। त्यो हिसाबमा चाहिँ हामीले पहिला रिसर्च गरौँ। त्यही स्थितिमा हामीले बियर पछि यसको डेस्टिनेसन के थियो भने मलाई इन्करेज भएको पोइन्ट 8-10 वटा रेस्टुरेन्टलाई अथवा 15-20 वटा रेस्टुरेन्टलाई सप्लाई गर्छ कुनै एउटा इन्डियन बङ्गालीले भने ऊ चाहिँ एक किसिमको म अब सफल भएँ भन्ने खालको उसको चाहिँ भान हुन्छ, म व्यापारी बने भन्छ भने हामी त युकेमा त्यो बेला झन्डै 300 जति नेपालीहरूले सञ्चालन गरेको टेक वेयर चाहिँ सिटिङ इन गर्ने रेस्टुरेन्टहरू थिए, फाइन डाइन रेस्टुरेन्टहरू। त्यसमध्येका केही न केही ल 300मा आधा 150 भएन 100 वटै रेस्टुरेन्टहरू मिलेर भए पनि त एउटा ग्रुप तयार गरौँ। त्यो भोल्युम हेर्नुहुन्छ भने ह्युज छ। हेर्नु 100 वटा रेस्टुरेन्टलाई तपाईँले सप्लाई गर्ने भन्ने कुरा नट अ जोक। हामी 1 नम्बरको इस्टाब्लिस बिजनेसमा हुन्छ युकेमा भन्ने उसमा हामीले त्यो चिज सुरु गर्यौँ। र अहिले आएर हामीसँग हस्पिटालिटी फिल्डको लागि चाहिने स्पेसल्ली इन्डियन र नेपाली रेस्टुरेन्टहरूको लागि चाहिने 98% सामानहरू हामीसित छ। चिकन, मिट, फिस, अरू ग्रोसरी आइटमहरू हामीले इस्टाब्लिस गरेर अहिले हामी बजारमा आइरहेको अवस्था छ। हामी एकदमै उत्साहित छौँ। अब रह्यो नेपाली प्रोडक्टहरूलाई हामीले एउटा प्लेटफर्ममा कसरी युज गर्न सकिन्छ। रविन्द्रजीलाई यो विषयमा धेरै नलेज छ मलाई भन्दा पनि, तर पक्कै पनि नेपाली प्रोडक्टहरू इन्डियन प्रोडक्टको दाममा यति महँगो हुन सक्छ, तर पनि नेपालीहरूले त्यो प्रोडक्टलाई चाहिँ स्वीकारेको अवस्था छ। बजारमा हेर्दाखेरि आइसकेपछि 2-4 पैसा महँगो भयो भने त्यतै ध्यान जान्छ। हाम्रो एउटा कर्तव्य पनि हो, हामी यो डायस्पोराले नेपाली प्रोडक्टलाई विश्वमा चिनाउनको लागि। अब साथीहरू अस्ति हेर्नु भएको छ होला, सन्तोषजी हाम्रो चाहिँ मास्टर सेफमा आउनुभयो। उहाँले जबरजस्ती सिङ्गे पनि गुन्द्रुक पनि त्यहाँ ल्याएर खुवाइदिनु भयो। कहाँ न कहाँ हामीले थाहै नपाएका तरकारीहरू पनि ल्याएर त्यहाँ जोडिदिनु भयो। मान्छे त अब अहिले आएर फाइनलमा चाहिँ उहाँ अगाडि मास्टर सेफको 1 नम्बरमा नभए पनि नेपाललाई धेरै अगाडि खानेकुराहरूको विषयमा धेरै अगाडि ल्याउनु भएको छ। सायद तपाईँहरूले पनि हेर्नुभएको होला। अनि यो गोल्डन एभरेस्टको विषयमा हामीले अब बियरलाई आफ्नो ब्रान्डिङमा ल्यायौँ, अरू प्रोडक्टहरूलाई पनि अरू ब्रान्डमा जानुभन्दा भनेर हामीले चावल र टमाटो चाहिँ हामीले आफ्नो चप टमेटो र पिल टमेटो आफ्नै ब्रान्डमा दर्शन भन्ने हामीले ट्रेडमार्क लिएका छौँ युरोपको लागि। त्यो ट्रेडमार्क अनुसार दर्शन भन्ने नाममा हामीले आफ्नै चावल र आफ्नै टमाटोहरू सुरु गर्यौँ। अब भेरी सुन हामीले अब जति गफ गरे पनि ल्याउने अब रिसोर्स भनेको इन्डियामा धेरै भर पर्नुपर्ने हुन्छ। त्यहाँबाट अथवा अरू कुनै देशबाट ल्याएर हामीले रिप्याकिङ गर्ने सोच चाहिँ हाम्रो यो सेकेन्ड फेजमा छ गोल्डन एभरेस्टको। दर्शनकै नाममा हामी स्पाइसेसहरू पनि अब बजारमा ल्याउने तयारीमा छौँ। आशा छ अब तपाईँ हामीहरू यो फेरि यो कमल भण्डारीले र कमल भण्डारीको भन्ने होइन, यो ग्रुप नामैमा ग्रुप छ। मैले साथीहरूसँग अलमोस्ट आजभन्दा 4-5 वर्ष पनि पहिल्यै बजारमै हिँडेर ल तपाईँहरू आउनुहोस् ल गरौँ भन्ने सोचमा हामीले यो कुरोहरू मैले धेरै साथीहरूसँग राखिसकेको थिएँ। सायद अब सबैमा पुगेन होला, तर पनि स्टिल त्यो ढोका खुल्ला छ। एक्लै गर्नलाई नसकिने होइन, तर विभिन्न कारणले चाहिँ मैले बताइसकेँ केही अप्ठ्याराहरू हुन सक्छन्, तर तपाईँहरू हामी एकै ठाउँ भयौँ भने यो काम पार लाग्छ। र हाम्रो मोटो पनि छ टुगेदर वी राइज भन्ने हाम्रो त्यो मोटोको साथ हामीले यो काम सुरु गरेका छौँ। सदर्न आयरल्यान्डमा पनि म अब पहिला गएको थिएँ, अब आयरल्यान्ड नर्दर्न आयरल्यान्डको साथीहरूसँग पनि कुराहरू भइरहेको छ। यसमा अलमोस्ट हामीसित 143 जना साथीहरूको कमिटमेन्ट चाहिँ आएको छ।
यो ग्रुपभित्र जो चाहिँ यस व्यवसायमा सम्बन्धित हुनुहुन्छ। यसमा रेस्टुरेन्टवाला हुनुहुन्छ, ग्रोसरीवालाहरू, अफ लाइसेन्स भन्छौँ हामी यहाँ, त्यसमध्येको साथीहरू यसमा चाहिँ सेयर होल्डर हुनुहुन्छ र यसलाई व्यवस्थित रूपमा हाम्रो आफ्नै लरीहरू सुरु भएको छ, ड्राइभरहरू छन् बजारमा। स्टिल हामी रिसर्च फेजमा छौँ, किनभने यो ट्रान्सपोर्टेसन लजिस्टिक चाहिँ म्यानेजमेन्ट चाहिँ अझै हामीले चाहिँ के गर्दा ठिक हुन्छ, कुन कुन एरियालाई समेट्ने, कसरी गर्ने भन्ने चाहिँ रिसर्च फेजमा छौँ। गोल्डन एभरेजको अझै पनि 5 वर्ष बित्दा पनि हामीले चाहिँ यसलाई अफिसियल एनाउन्स गरिसकेको छैन, ओपनिङको एनाउन्स गरिसकेको छैन। कारण के भने सकेको साथीहरूलाई यसमा भित्र ल्याएर एकचोटि त्यसपछि सेयर होल्डरहरूको चाहिँ ढोका बन्द गरेपछि हामी चाहिँ उसमा के अरे अफिसियल ओपनिङ गर्छौँ भन्ने सोचमा छौँ। हाम्रो आफ्नो प्रोडक्ट चाहिँ मैले भनिसकेँ, गोल्डन एभरेज बियर बोतलमा पनि छ, ड्राफ्टमा पनि छ र दर्शन चावल र टमेटो, चप टमेटो, पप टमेटोहरू हामीसित आफ्नै नाममा भइसकेको छ। अरू प्रोडक्टहरू हामी छिटो गर्दैछौँ। धेरै टाइम लिए, थ्याङ्क यू। अब तपाईँहरूलाई यो विषयमा केही जिज्ञासा छ भने चाहिँ म यही छु, टाइम मिल्यो भने म जवाफ दिन रेडी छु। कामहरू गरौँ। अब हाम्रो त मिसनै त्यही भयो, टुगेदर वी राइज। आउनुहोस्, यो प्लेटफर्ममा बसौँ, सबैको आइडियाहरू सेयर गरौँ। थोरै थोरै बजेटले पनि काम गर्ला अनि सबैको आइडियाले त्योभन्दा धेरै काम गर्ला भन्ने आशामा चाहिँ मैले यहाँहरूलाई यो कम्पनीको तर्फबाट स्वागत पनि गर्छु भन्छु। आउनुहोस्, यही प्लेटफर्ममा मिसौँ। अब कहाँ के गर्न मिल्छ, एक्लै गर्न सकिँदैन, अलि ठुलो स्केलमा गर्नलाई अब सबै मिल्यो भने यो पार लाग्न सक्छ भन्ने मिसनको साथ गोल्डन एभरेज सुरु भएको छ। मैले अब केही कुराहरू भन्नुपर्ने कुराहरू छन् भने म स्टिल रेडी छु। थ्याङ्क यू। थ्याङ्क यू कमल भण्डारी दाई, यहाँको चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण भनाइहरूको लागि। र पछि अब केही साथीहरूको चाहिँ क्वेसन्स भयो, यो बारेमा केही अरू जानकारी राख्न चाहनुभयो भने फेरि पनि हामी हजुरसँग जोडिनेछौँ र यहाँलाई म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरी अब अगाडि जाने क्रममा म अब अर्को हाम्रो चाहिँ स्पिकर हुनुहुन्छ, बेल्जियममै रहनुहुन्छ उहाँ चाहिँ अब शिव बडवाल। त्यसै गरी उहाँको कम्पनी छ युरो स्टार सुपर मार्केट्स, उहाँको त्यसको चाहिँ सञ्चालक हुनुहुन्छ र उहाँ चाहिँ एनआरएनको अग्रज अभियन्ता पनि हो। उहाँले आफ्नो चाहिँ भनाइहरू राख्नलाई म उहाँलाई अनुरोध गर्दछु। शिव दाइ। नमस्कार सबै साथीहरूलाई। सुनिरहेछ विनोदजी? एकदम सुन्या छ। धन्यवाद विनोदजी लगायत यहाँ धेरै सबै चिर परिचित अनुहारहरू हुनुहुन्छ, मेरो आदरणीय अग्रज दाजुभाइहरू होइन, एनआरएनका अभियन्ता व्यवसायी साथीहरू हुन्छ, सबैलाई एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। र हामी यो विशेष गरेर एनआरएनका विभिन्न फोरमहरूमा एउटा सामाजिक भावनाले जोडिने छलफल गर्ने गर्थ्यौँ र आज त्योभन्दा अलिक फरक एउटा व्यावसायिक हिसाबले पनि हामी एनआरएन मात्र भनेर, सामाजिक काम मात्र भनेर आफू व्यावसायिक रूपले स्थापित हुन सकिएन र आफ्नो समाजलाई स्थापित गराउन सकिएन भने सामाजिक काम आदर्शले मात्र हुन सक्दैन। त्यसकारण एउटा व्यावसायिक रूपले पनि हामी प्रवासमा रहेका, विशेष गरी युरोपमा रहेका सबै नेपालीहरू समृद्ध बन्नुपर्छ, गइरहेको छ नेपालीहरू भन्ने उद्देश्यका साथ यो आयरल्यान्ड नेपाल चेम्बर अफ कमर्सको संयोजनमा आयरल्यान्डमा बस्ने हाम्रो आइसी सदस्य हुनुहुन्छ विनोद कार्की लगायत धेरै यहाँ चिनेका अनुहार हुन्छ, दिपेश मानसाके, उहाँ पनि एउटा इन्टरप्रेनर हुनुहुन्छ, विशेष गरेर पर्यटन क्षेत्रमा उहाँको ठुलो योगदान छ, लगायत हाम्रो एनआरएनका पूर्व अध्यक्षजीहरू, आइसी सदस्यहरू, अग्रजहरू सबै हुनुहुन्छ। यहाँहरूले जुन यो प्रयत्न गर्नुभएको छ त्यसको लागि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रा अगाडि 3 जना हाम्रा अग्रज अब दाजुहरू, विशेष गरेर उहाँ पुरानो व्यवसायहरू नै हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुभयो र वास्तवमा सायद त्यही पनि होला उद्देश्य के होला यो कार्यक्रमको भने हामीले जसले जे व्यवसायहरू गरिरहेका छौँ, जे जस्ता अनुभवहरू छन् त्यो अनुभवलाई सेयर गरेर संयुक्त रूपबाट अझ यो व्यावसायिक हिसाबले अझ हामी अगाडि बढ्न सक्छौँ कि भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हुनसक्छ। त्यसकारण मैले छोटकरीमा आफ्ना अनुभवहरू सुनाउनु पर्दा सायद 2010बाट नै हामी पनि बेल्जियममा रहेका
केही साथीहरू मिलेर हामीले यो नेपाली व्यवसाय सुरु गरौँ विशेष भनेर अब हामीले एउटा ग्रोसरीको रूपमा नै हामीले यो युरोस्टार सुपर मार्केट भनेर स्थापना गरेका थियौँ र त्यसमा अब अवश्य पनि अघि नै धेरै साथीहरूले भन्नुभएको थियो ग्रोसरी भनेर सके पछाडि हामीले त्यसमा नेपाली सामग्री पनि हुन्छ, अरू एसियन सामग्री पनि हुन्छ, यहाँका स्थानीय सामग्री नै हुन्छ सबै नै। किनभने हामीले अब नेपाली सामग्री मात्रै राखेर गर्न सक्ने स्थितिमा अझै हामी पुगिसकेका छैनौँ, किनभने त्यसको कन्ज्युम गर्ने होइन कन्ज्युमरहरूको त्यति धेरै छैन। त्यस पछाडि हाम्रो धेरै कुराहरू आयातमा समस्या छ, सामग्रीहरू सबै भनेको ठाउँमा उपलब्ध हुन सक्दैन। यी कुरा त सबै अघि नै रविन्द्र दाइले भनिसक्नु भएको छ। त्यसरी हामीले एउटा ग्रोसरी सुरु गरिसके पछाडि हाम्रो अनुभव कस्तो रह्यो भने हामीले विशेष गरेर नेपाली सामग्रीहरूलाई नै हामीले बढी फोकस गरेका थियौँ। अब हामीले नेपाली सामग्री ल्याउने अथवा विशेष आयात गर्ने भन्दा पनि हाम्रो रविन्द्रमान दाई उहाँले पहिलादेखि नै एउटा नेपाली सामग्रीहरू ल्याउनु भएको छ युरोपमा। अब उहाँले ल्याउने हामीले एउटा डिस्ट्रिब्युसन गर्ने जस्तै होइन एउटा हिसाबले हामी एउटा सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र सँगसँगै अहिले विशेष गरेर धेरै युरोपका साथीहरू पनि सुरुमा स्वाभाविक रूपबाट हामी सुरुमा एउटा बाध्यात्मक स्थितिले आफ्नो व्यवसायको भन्दा पनि रोजगारीको लागि अथवा अध्ययनको लागि हामी युरोपमा छिरेका हौँ र विविध परिस्थितिले हामी यतै बस्ने स्थिति बन्यौँ र हामीले सुरुमा एउटा रोजगारी गर्दा गर्दै अध्ययन गर्दा गर्दै अब हामी धेरै युरोपमा भएका गैर व्यवसायी नेपालीहरू इन्टरप्रेनर होइन एउटा व्यवसायतर्फ उन्मुख भएका छौँ। त्यसकारण अब हामीले सानो सानो आफूले जति सकिन्छ आफ्नो हैसियत अनुसारको आफूसँग भएको पुँजी अनुसारको हामीले थोरै थोरै पुँजीले ससाना व्यवसायहरू गरेका छौँ र यसमा विशेष गरेर हस्पिटली क्षेत्रमा रेस्टुरेन्टहरू अनि त्यसपछि ग्रोसरीहरू हामीले सुरु गरेका छौँ। तर त्यसलाई अलिक ठुलो मात्रामा सुरु गर्नको लागि अवश्य पनि एउटा प्रतिस्पर्धात्मक रूपबाट बजारमा जानको लागि हाम्रो पुँजीलाई हामीले एकीकृत गऱ्यौँ भने र हाम्रो अनुभवलाई एकीकृत गऱ्यौँ भने ठुलो मात्रामा नि गर्न सकिन्छ। त्यसकारण पनि सायद यो कार्यक्रमले के उद्देश्य राख्न सकेको छ भने विभिन्न देशमा हामीले जुन जुन तरिकाले व्यवसाय गर्दै आइरहेका छौँ त्यसमा हाम्रो अनुभवहरू सेयर गरौँ। र अघि नै साथीहरूले भनिसक्नु भएको छ हामी प्रतिस्पर्धात्मक बजारमा जानको लागि हामीले जति धेरै ठुलो मात्रामा सामग्रीहरू आयात गर्न सक्छौँ त्यति सामग्री सस्तो पर्ने र बजारमा प्रतिस्पर्धा गर्न सकिने खालको मूल्य हुने भएको कारणले पनि अब हामी मिलेर गर्नुपर्छ भने अहिले युरोपका धेरै साथीहरूले पनि यो नेपाली सामग्रीहरूलाई कसरी होला ल्याउने कसरी बिक्री वितरण गर्ने होला भनेर मसँग पनि धेरै साथीहरूले जिज्ञासा राखिराख्नु भएको थियो। विशेष गरेर अब डेनमार्कतिरबाट स्विडेनतिरबाट आयरल्यान्ड भनौँ उता पोर्चुगलमा त धेरै साथीहरूले पहिला सुरु गर्नु सकेको छ, युकेमा त सुरु गरिसक्नु भएको छ। र त्यसमा विशेष गरेर के हो भने अघि नै हाम्रो साथीहरूले भने जस्तै हामीले जुन जुन ठाउँमा ग्रोसरी हाम्रो पसल छ र नेपालीहरू वास्तवमा भन्दाखेरि हामी व्यवसाय पनि हौँ र हामी गैर व्यवसाय नेपाली हौँ र हामीलाई एउटा राष्ट्रप्रति प्रेम छ। त्यसकारण के हो भने हामीले सकभर नेपाली सामग्री नै खपत गर्ने, हाम्रो चुलोमा पनि हाम्रो किचनमा पनि पाएसम्म नेपाली सामग्री नै पकाउने, पाएसम्म घरमा सजाउने सामग्री पनि नेपाली नै राख्ने भन्ने खालको एउटा भावना हामीसँग छ न, तर अझै यसलाई जगाउनु पर्ने छ। हामी युरोपमा भएका गैर व्यवसाय नेपालीहरू जति छौँ ती सबै गैर व्यवसाय नेपालीहरूले नेपाली सामग्री उपयोग गऱ्यौँ भने पनि धेरै नेपाली सामग्रीहरू हामीले आयात गर्न सक्छौँ र त्यो किसिमको माहौल हामीले बनाउन सक्यौँ भने र सँगसँगै जस्तो अहिले के स्थिति देखियो भने यो कोभिडको सङ्क्रमण पछाडि यहाँ बेल्जियमको अनुभव हेर्दाखेरि के हो भने नेपालमा उत्पादन भएका सामग्रीहरू अलि अर्ग्यानिक हुने, नेपालको विशेष गरेर चिसो हावापानीमा हिमाली भेगहरूमा उत्पादन भएका सामग्रीहरू एउटा त्यो एउटा स्वस्थकर हुने, त्यस भनेर विशेष गरेर हाम्रा मसलाहरू, हाम्रो अलैँचीहरू अनि हाम्रा त्यो टिमुरहरू, हाम्रा गुन्द्रुकहरू जस्ता सामग्रीहरू हामी नेपालीले त खपत गर्थ्यौँ नै, अब यहाँको स्थानीयहरूले पनि खोज्ने स्थिति बनेको छ जस्तो मलाई लागिरहेको छ। हाम्रै डिपार्टमेन्ट स्टोरमा पनि धेरै बेल्जिक नागरिकहरू तपाईँहरूको देशको मसलाहरू भनेर यहाँ खोज्दै आउनुहुन्छ। त्यसकारण यो किसिमको माहौल युरोपभरि नै बनिसकेको छ। त्यसकारण अब हामीले एउटा संयुक्त रूपबाट मिलेर नेपाली सामग्रीहरूलाई जति सकिन्छ बढी भोल्युममा हामीले नेपालबाट यहाँ ल्याउन सक्यौँ भने र हामीले अब ल्याउँदाखेरि पनि अहिले हुन त बेल्जियममा
हामीले गरिरहेका छौँ। रविन्द्र दाईले ल्याएर युरोपका केही देशहरूमा दिनुभएको छ। अरू साथीहरूले पनि यो काम सुरु गर्नुभएको छ। युकेतिर हाम्रो अब कमल सर धेरै साथीहरूले युकेमा त धेरै पहिलादेखि गर्नुभएको छ। तर त्यसलाई हामीले एकीकृत तरिकाबाट नेपालमा पनि जसरी नेपालमा जुन उत्पादन भइरहेको छ त्यसलाई नेपालमै हामीले एउटा प्रशोधन गर्ने, प्याकिङ गर्नेदेखि लिएर त्यसलाई गुणस्तरीय बनाउने खालको नेपालमै हामीले एउटा संयुक्त रूपबाट हामीले एउटा काम सुरु गर्ने। किनभने नेपालका जति पनि एउटा अहिले अस्थायी रूपबाट यदि सामग्री चाहियो भने हुन्छ त्यहाँ हतार प्लास्टिकमा एउटा यसो क्यान्डलमा प्याकिङ गरेर प्लास्टिकमा त्यसरी पठाइएको हुन्छ। त्यो गुणस्तरीय छँदै छैन। अघि नै रविन्द्रले भने जस्तै त्यो त्यसमा डेट एक्सपायरको कुरा पनि छैन, आफ्नो भाषामा लेखिएको पनि छैन। त्यस कारण के भने हामीले जति सकिन्छ थोरै गरेका छौँ कि हाम्रो हैसियत अनुसार। त्यस कारण हामी मिलेर गरौँ, सबैले मिलेर नेपालमा कुनै एक ठाउँमा एउटा ठुलो ठाउँ लिएर हामीले नेपालमा त्यसलाई कलेक्सन उत्पादन गर्नेदेखि लिएर हामी काम गर्न सकिन्छ। नेपालमा विभिन्न जिल्लाहरूमा यो सामग्री उत्पादन गर्नको गर भनेर त्यहाँ किसानलाई प्रोत्साहित गर्ने। उत्पादित सामग्रीको अहिले बजार छैन, त्यो बजार उत्पादन गर्छन् किसानहरूले, त्यो सामग्री खेर गइरहेको छ अथवा बिचौलियाले उपयुक्त प्राइस दिएका छैनन्। हामीले संयुक्त रूपबाट उत्पादन गर्न किसानलाई प्रोत्साहित गर्ने, उत्पादन भइसकेपछि किन्ने ग्यारेन्टी हामीले गरिदिने, अनि नेपालमा कुनै पनि ठाउँमा एउटा ठुलो ठाउँ लिएर एउटा त्यसलाई प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ गर्ने कामहरू पनि हामीले गर्ने र त्यही गुणस्तरीय तरिकाबाट ब्रान्डिङ, प्याकेजिङ गरिसकेपछि त्यो हुनसक्छ त्यो नेपालकै बजारमा पनि खपत हुनसक्छ र तर हामीले त्यसलाई अनि यो युरोप, अमेरिका, अस्ट्रेलिया त्यसरी त्यो भोल्युममा ठुलो भोल्युममा हामीले अघि नै भने जस्तै अहिले नेपालबाटै कन्टेनर राखेर कलकत्ता हुँदै धेरै ठुलो भोल्युममा र नियमित रूपबाट ल्याउन सक्यौँ भने वास्तवमा नेपाली सामग्रीको पनि युरोपमा अथवा विदेशमा बजार नभएको होइन, बजार छ। तर त्यसलाई हामीले मिलेर गुणस्तरीय तरिकाबाट गर्न सकिरहेको छैनौँ। त्यसकारण अब हामीले सानो गरिरहेछौँ कि आफ्नो जीविका चलाउने तरिकाले। मैले थोरै ल्याइरहेको छु, यसो चलाएको छु। दसैँ तिहार आयो भने अकेजनली हाम्रो सामग्री, धेरै सामग्री अकेजनली पनि जान्छ। जस्तो दसैँको बेलामा, तिहारको बेलामा, बुद्ध जयन्तीको बेलामा, जनै पूर्णिमाको बेलामा लगायत अब अहिले त धेरै हामी गइरहेको छ नेपालीहरू छौँ। हाम्रो पूजाहरू लगाउँछौँ, हाम्रो व्रतबन्ध गर्छौँ, छोराहरूको अब विवाह गर्छौँ। यी यावत कुराहरूको लागि नेपाली सामग्री आवश्यकता हुन्छ। र त्यसलाई हामीले एउटा के भने एकीकृत रूपबाट युरोप भनेको अहिले सजिलो पनि छ। जस्तो युरोपको कुनै पनि एउटा बन्दरगाहमा सामग्री आयो भने सजिलै अरू देशहरूमा डिस्ट्रिब्युसन गर्न सकिन्छ। त्यसकारण ठिक छ, हामी मिलेर एउटा संयुक्त रूपबाट नेपालदेखि नै हामीले योजना बनाएर, हुन त हाम्रो रविन्द्र दाईहरू लगायत अरू केही साथीहरू, रसियाका साथीहरू छौँ, युकेका साथीहरूसँग पहिला पनि कुरा भएको थियो अलि ठुलो भोल्युममा कामहरू गरौँ भनेर। तर अब अहिले के देखियो भने वास्तवमा जुन ठाउँमा नेपालीहरू हामी छरेर रहेका छौँ त्यो ठाउँमा एउटा ग्रोसरी सप धेरै नेपालीले खोल्नु भएको छ, अझै वृद्धि हुँदै जान्छ। तर त्यसमा नेपाली सामग्री, अरू पनि सामग्री त राख्नै पर्ने हुन्छ, तर नेपाली सामग्रीको अभाव देखिएको छ। भनेको बेलामा पुर्याउन सकेको छैन, गुणस्तरीय सामग्री छैन। त्यसको लागि हामीले नेपालबाट नै यसरी एउटा उत्पादन, प्रशोधन, प्याकेजिङ, ब्रान्डिङ अनि आयात सम्मानका कामहरू मिलेर संयुक्त रूपबाट गर्न सकियो भने नेपाली सामग्रीको उत्पादनलाई र नेपाली सामग्रीको प्रवर्धनलाई हामीले बढाउन पनि सकिन्छ। र त्यसले गर्दाखेरि स्वाभाविक रूपबाट नेपालमा जुन अहिले एउटा हुन त अब जुन एउटा व्यापार घाटा छ त्यसलाई पनि हामीले केही हदसम्म न्यूनीकरण गर्न सक्ने स्थिति हुन्छ। त्यसको लागि नेपालका अथोराइज, अब नेपाल सरकार अथवा उद्योग वाणिज्य महासङ्घ होइन, यी सबैसँग मिलेर सहकार्य गरेर काम गर्न सक्यो भने हामीले गर्न सकिन्छ। यी प्रयत्नहरू आफ्नो ठाउँबाट अलिअलि भइरहेका छन्। हामीले बेल्जियममा पनि नेपाली व्यवसायी सङ्घ बेल्जियम भनेर हामीले एउटा संयुक्त सहकारी जस्तो बनाएर हामी बेल्जियममा जति नेपाली छौँ त्यो मध्येमा पनि साथीहरू व्यवसायीहरू अहिले लगभग 10% जति हामी व्यवसायी इन्टरप्रेनर सानो रेस्टुरेन्ट अथवा ग्रोसरी सप खोलेर बसेका छौँ। हामीले मिलेर एउटा संयुक्त रूपबाट काम गरौँ भनेर एउटा सहकारी जस्तो पनि हामीले सुरु गरेका थियौँ। र त्यसैले गर्दाखेरि अहिले नेपालमा केही हामीले एउटा नेपालमा पनि केही कामहरू गर्ने कि भनेर एउटा छलफल चलिरहेको छ। त्यसमा युकेका साथीहरूसँग छलफल भइरहेको छ। अब त्यसकारण अब तपाईँहरूले जुन यो फोरममा एउटा छलफल चलाउनु भयो त्यसमा हामी एकदम सकारात्मक छौँ र सहकार्य गरेर, किनभने हामीले व्यवसाय गरिसकेपछि स्वाभाविक रूपबाट हामीलाई केही मुनाफा पनि कमाउनु पर्ने हुन्छ। त्यसकारण के भने हामीले त्यो आदर्शमा गएर राष्ट्रको लागि गर्छु मात्र भनेर हुँदैन। त्यसकारण मुनाफा कमाएर यहाँको बजारमा प्रतिस्पर्धा गर्नको लागि गुणस्तरीय सामग्री हुनुपर्छ र सस्तोमा भोल्युममा सामग्री
गरी हामीले ल्याउन सक्नुपर्छ। त्यसको लागि मिलेर ठुलो परिणाममा ठुलो पुँजी लगानी गरेर हामीले सामग्री उत्पादन गरेर ल्याउन सक्यौँ भने त्यो अवश्य पनि प्रभावकारी हुनसक्छ। अब यसमा हामी विशेष गरेर अहिले समग्रमा बेल्जियमका व्यवसायी साथीहरू तपाईहरुसँग सहकार्य गर्नको लागि युरोपका सबै व्यवसायीहरू मिलेर एउटा सहकार्य गर्नको लागि हामी तयार छौँ र त्यसमा अब अरु हामीले जुन अगाडि थप केही जुन आजको निष्कर्षले छलफलले र यसरी जाउँ है भनेर कुनै एउटा कङ्क्रिट निष्कर्ष निकाल्छ भने त्यसमा हामी सहभागी भएर सहयात्रा गर्न हैन सहकार्य गर्न तयार छौँ र यो विशेष गरी यो कार्यक्रम राखेर एउटा छलफल गर्ने एउटा आफ्नो अनुभवहरू सेयर गर्ने जुन अवसर प्रदान गराइदिनु भयो त्यसको लागि आयोजक साथीहरूलाई पुनः धन्यवाद दिन चाहन्छु र बीचमा त्यस्तो केही अरु थप छलफल अथवा प्रश्न उत्तर भएछ भने म दोस्रो चरणमा सहभागी हुनेछु। अहिले यति नै, धन्यवाद, नमस्कार। यहाँलाई यहाँको एकदम महत्त्वपूर्ण विचारको लागि एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको चाहिँ सहकारीबाटै सबै कुराहरू हुन सक्छन्। ठुलो लगानी एक्लैले गर्न सकिँदैन। यसमा सामूहिक सहभागिता भयो भने हामी नेपाली व्यवसायीहरू पनि अगाडि जान सकिन्छ भन्ने महत्त्वपूर्ण विचार राखेर जानुभयो शिव बडुवालज्यू, यहाँलाई एकदमै हार्दिक धन्यवाद। अब यसै गरी अब हाम्रो आजको खासै अब स्पिकर 4 जना उहाँहरू नै हुनुहुन्थ्यो। उहाँहरूको विचार आइसकेको छ। अब यसमा साथीहरूको केही क्वेशन्सहरू अब केही आफ्नोहरू भनाइहरू छन् भने यहाँले राख्न सक्नुहुन्छ आफ्नो अनम्युट गरेर। अब दिपेश दाइ अब अरु के छ त दाइ केही भन्नुहुन्छ? देखिएछ एकैछिन। यहाँ मेरो तर्फबाट सबैलाई हाम्रो कमलजी, रविन्द्रजी, सोमजी र शिवजीलाई धेरै धेरै धन्यवाद। आयरल्यान्ड नेपाल चेम्बर अफ कमर्सले चाहिँ हामीले मुख्यतः चेम्बर अफ कमर्स स्थापना गरेको कारण चाहिँ आयरल्यान्ड र नेपालको बिचमा एउटा व्यावसायिक सम्बन्ध, कमर्सियल सम्बन्ध, ट्रेड एन्ड इन्भेस्टमेन्ट सम्बन्ध राख्ने साथसाथै र युरोपमा पनि हामीले कसरी युरोप नेपालको सम्बन्धलाई पनि कसरी हामीले कोअर्डिनेट गर्न सक्छौँ भन्ने खालको एउटा उद्देश्य पनि छ। त्यही उद्देश्यको त्यही पाटोमा हामीले आज यो कार्यक्रम आयोजना गऱ्यौँ र यो कार्यक्रममा तपाईँ 4 जना सहभागी भएर आफ्नो एक्सपिरियन्सहरू, आफ्नो व्यवसायको जुन समस्याहरू र आफ्नो जे गरिराख्नु भएको छ र के गर्न सकिन्छ भन्ने जुन कुरा तपाईँहरूले सेयर गर्नुभयो त्यो मलाई धेरै धेरै खुसी लाग्यो। र मतलब अझै हामीले त के मात्र सोचेका थियौँ भने मतलब यसरी जनरल डिस्कसन हुन्छ भन्दा पनि तपाईँहरूले जुन आफ्नो डिटेल्ड समस्याहरू र आफ्नो के मतलब भविष्यमा हामीले के गर्न सकिन्छ र हामीलाई एज अ टिम युरोपमा भएका साथीहरू, इन्ट्रेस्टेड साथीहरूले मिलेर हामी के गर्न सकिन्छ भन्ने बारे तपाईँले जुन किसिमको आफ्नो धारणा दिनुभयो त्यो धेरै धेरै खुसी लाग्यो। यसमा सम्बन्धमा चाहिँ अब हामीले यो आजको मिटिङबाट, यो आजको कार्यक्रमबाट हामीले के गर्न सक्छौँ भन्दा एउटा फोरम जस्तो तयार पारेर जस्तो अघि शिवजीले भन्नुभयो कि अब यसलाई चाहिँ हामीले अलिकति एक्सटेन्डेड तरिकाले हामी लिएर जान सक्छौँ। साथीहरू आउने हो भने चाहिँ नेपालमा पनि अलिक ठुलो तरिकामा गर्ने, अलिक क्वालिटी उत्पादन गर्ने र युरोपमा त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने जुन कुरा गर्नुभयो। त्यस्तै गरी अब आयरल्यान्डमा भनौँ या रेस्ट अफ युरोपमा चाहिँ हामीले सामानहरू, नेपाली सामानहरूलाई कसरी बिक्री गर्ने, त्यो बिक्री गर्नुको लागि चाहिँ मुख्य भनेको त नेटवर्किङको आवश्यकता पर्छ। यदि हामीले ठुलो नेटवर्किङ बनाउन सक्यौँ, रेस्टुरेन्ट्सहरूको नेटवर्किङ बनाउन सक्यौँ र हाम्रो जुन नेपालीहरू हुनुहुन्छ अहिले कमसेकम लाखौँ सङ्ख्यामा छन्, उहाँहरूलाई एउटा नेटवर्किङ बनाएर उहाँहरूलाई चाहिँ क्वालिटी सामान प्रोभाइड गर्न सक्यौँ भने अवश्य पनि हामीले यो ग्रोसरी बिजनेसमा आयरल्यान्डमा र अरू देशमा त पहिलेदेखि नै भइरहेको छ र आयरल्यान्ड र अरू फर्दर यसलाई चाहिँ एक्सटेन्ड गरेर विभिन्न युरोपका देशहरूमा हामीले अलिकति व्यावसायिक ढङ्गबाट हामीले चलाउन सकिन्छ जस्तो लाग्छ। त्यसैले मैले त्यो विनोदसँग पनि कुरा गरिरहेको थिएँ कि मतलब हामीले अब यो आजको जुन कार्यक्रम छ यसलाई चाहिँ एउटा इन्ट्रेक्सन मात्र नभइकन यसबाट कुनै ठोस आउटपुट पनि लिएर आउन कोसिस गरौँ। यसमा हामी एउटा कमिटी जस्तो सानो इन्ट्रेक्सन ग्रुप, फलोअप ग्रुप जस्तो बनाऊ, जहाँ अहिले हामी 10-15 जना हुनुहुन्छ। अहिले हाम्रो स्पिकरहरू हुनुभयो, उहाँहरूलाई चाहिँ एउटा हामी टिम जस्तो बनाएर चाहिँ पछि फेरि फलोअप गर्ने गरी एउटा बनाऊ भनेर मैले त्यो सल्लाह पनि दिएको थिएँ।
यहाँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ यो ग्रोसरी बिजनेसमा हुन्छ, म पनि लाग्छु, म पनि अब शिवजीले भन्नुभयो, रविन्द्र उहाँहरूले जुन भन्नुभएको छ यसमा चाहिँ मेरो पनि इन्ट्रेस्ट छ भन्ने लाग्छ भने तपाईँ हामीलाई सम्पर्क गर्नु होला। हामी चाहिँ आयरल्यान्ड नेपाल चेम्बर अफ कमर्सको थ्रु चाहिँ हामी कोअर्डिनेट गर्छौँ। आयरल्यान्ड नेपाल अफ चेम्बर अफ कमर्समा चाहिँ हामीले यहाँ आइरिस सरकारको पनि हाम्रो सभामुख हुनुहुन्छ र यहाँ पार्लियामेन्ट्री फ्रेन्डसिप ग्रुपहरू हुनुहुन्छ, उहाँहरूकै एउटा इनिसिएसनमा हामीले चेम्बर अफ कमर्स गठन गरेका हौँ र उहाँहरूको सपोर्ट चाहिँ हामीमा छ र हामी चाहिँ चाहेको खण्डमा चाहिँ अलिकति हाई लेभलमा चाहिँ गएर दुई देशको बिचमा कसरी गर्न सकिन्छ, दुई देश आयरल्यान्डमा मात्र नभई चाहिँ यसलाई आयरल्यान्ड चाहिँ एउटा चाहिँ पाथवे जस्तो बनाएर हामीले युरोपभरि नै केही गर्न सक्ने चाहिँ केही एउटा के गर्न सक्ला कि भन्ने जस्तो मलाई लागेको छ। अन्त्यमा चाहिँ तपाईँहरूमध्ये कोही इन्ट्रेस्टेड हुनुहुन्छ यसलाई चाहिँ फर्दर लिएर जाउँ, म पनि पार्टिसिपेट हुन चाहन्छु भने चाहिँ हाम्रो विनोद कार्की उहाँसँग कन्ट्याक्ट गर्नु होला। उहाँ चाहिँ आयरल्यान्ड नेपाल चेम्बर अफ कमर्सको सदस्य हुनुहुन्छ। उहाँले चाहिँ र हामी सबै मिलेर हामी काम गरेर यसलाई के गर्न सकिन्छ हामी गर्नेछौँ। अन्तमा यहाँ सबैलाई आइदिनु भयो र विशेष त यहाँको जुन आजको वक्ताहरू हुनुहुन्छ 4 जना, शिवजी, हाम्रो रविन्द्र राईहरू, हाम्रो सोमजी र हाम्रो कमलजीलाई धेरै धेरै धन्यवाद। विनोद। ल थ्याङ्क यू दिपेश दाई, एकदमै राम्रो कुरा राख्नुभयो दाईले। यो चाहिँ हामी चाहिँ संयुक्त रूपमै सबैजना मिलेरै गरेको कामहरू सफल पनि हुन्छन् र यसले चाहिँ भविष्यमा अझ बढी अगाडि जानलाई मद्दत पनि गर्छ भन्ने मेरो पनि सोचाइ त्यही हो। दाईले भनेको जस्तै अब हामी अलि आज मान्छे पनि अलिक कमै छौँ, अब यो कमिटी आजै बनाउने कि अथवा चाहिँ यसलाई अलिकता विस्तृत रूपमा सबैसँग छलफल गरेर एउटा चाहिँ दर हो र अब हाम्रो स्पिकरहरूलाई चाहिँ यसमा चाहिँ पूर्ण उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गर्ने तरिकाले चाहिँ उहाँहरूसँग सहयोग लिने तरिकाले गरियो भने यो हामीलाई सजिलो होला यहाँ काम सुरु गर्नलाई अथवा अरूसँग छलफल गरेर अगाडि बढ्नलाई भन्ने पनि त्यस्तो मलाई लाग्छ। अब यो केही क्वेसन एन्सरको केही गर्ने हो र अब केही छ यहाँ चाहिँ, अब धेरै हुनुहुन्छ साथीहरू यहाँबाट। जस्तो अब राजन काफ्ले दाई हुनुहुन्छ, हाम्रो नवराज कोइरालाजी हुनुहुन्छ, गणेश दाई हुनुहुन्छ, बसन्त नेउपानेजी हुनुहुन्छ यहीँबाटै। अब म यहाँ सबै स्पिकरहरू हुनुहुन्छ, उहाँले एउटा क्वेसन सोध्न चाहन्छु। जुन हामीले तपाईँहरूले जुन सामान लिएर आउनु भएको छ नेपालबाट, त्यो सामानहरूको डिमान्ड कति छ? मतलब हाम्रो नेप्लिज रेस्टुरेन्टहरू, अब मैले टुरिज्म सेक्टरमा नेप्लिज रेस्टुरेन्ट्सहरूको लागि चाहिँ एउटा टुरिज्म प्रमोसन हब बनाउने भनेर हामीले 500-600 रेस्टुरेन्टहरूको डाटाबेस पनि बनाएको थिएँ। अब सायद त्यो डाटाबेस पनि हामी यो जुन ग्रोसरी सपिङमा पनि युज गर्न सकिन्छ होला उहाँलाई एउटा एकै ठाउँमा नेटवर्किङ गर्नुको लागि। तपाईँ अहिलेको जुन तपाईँले गर्नुभएको छ त्यसमा कतिको रेस्टुरेन्टहरूले चासो देखाएको छ, मतलब सामानहरूमा, कि मतलब तपाईँहरूको नेपाली सामान लिएको छ कि या त कुनै अरू इन्डियन या बङ्गाली सपहरूबाट लिएको चाहिँ के छ त्यसको अवस्था? शिवजीलाई शिवजीलाई प्रश्न, शिवजीमा जाउँ अनि पछि हामी रविन्द्रकोमा जाउँला। हजुर धन्यवाद। विशेष गरेर हामीले हाम्रो व्यवसाय मैले अघि नै भनेको थिएँ, हामीले ग्रोसरी हो, त्यसमा विशेष गरेर नेपाली सामग्रीहरू छ, त्यसमा प्लस एसियन सामग्री भन्ने चाहिँ इन्डियनहरू पनि त्यसमा छ र विशेष गरेर नेपाली सँगसँगै अहिले हामीले तपाईँहरूलाई भन्नै पर्ने हुन्छ एसियन सामग्रीहरू पनि हामीसँग छ। हामीलाई विशेष गरेर तपाईँलाई अब बेल्जियमको सवालमा अलिकति तपाईँहरूलाई भन्दा पर्दा बेल्जियममा हाम्रा धेरै साथीहरूको जापानिज रेस्टुरेन्ट छ, सुसी रेस्टुरेन्ट, जस्तो 300 भन्दा बढी त सुसी जापानिज रेस्टुरेन्ट छ। त्यस पछाडि नेपाली रेस्टुरेन्ट त्यही 10-12वटा छ र अरू ग्रोसरी सपहरू छ। त्यसकारण के भने हामीले अब नेपाली रेस्टुरेन्टलाई चाहिने सामग्रीहरू विशेष गरेर दाल, चामल, अरू मसलाहरू, त्यो सामग्रीहरू नेपाली साथीहरूले लिनुहुन्छ हाम्रोबाट। र त्यो सँगसँगै अब यहाँ प्रतिस्पर्धा छ, तपाईँले भने जस्तै अब धेरै अरू एसियन, इन्डियन, पाकिस्तानीहरूको पनि पसल छ। त्यसकारण के भने त्यसमा धेरै भोल्युममा सामग्री चाहिन्छ। त्यसकारण हामीले नेपालबाट ल्याएर
उनीहरूसँग जस्तो उनीहरूले धेरै भोल्युममा ल्याउँछन्, भोल्युममा ल्याइसके पछाडि बजारमा पनि अलि सस्तोमा दिन सक्छन्। अब हामीले थोरै मात्रामा ल्याउँछौँ, ल्याउँदाखेरि हाम्रो कस्ट सबै धेरै नै परेको हुन्छ, हामीले फेरि त्यही अनुसार दिँदाखेरि अलिकति गाह्रो स्थिति नै हो। हुँदाहुँदै पनि जस्तो नेपाली नै सामग्रीहरू जुन टिपिकल नेपाली सामग्रीहरू छ, जस्तो उदाहरणको लागि रेस्टुरेन्टहरूमा अब कोदाको पिठो, फापरको पिठो, त्यसका पनि धेरै परिकारहरू हुन्छन् होइन। त्यस्ता सामग्रीहरू उहाँले हाम्रैबाट लिनुहुन्छ। र त्यो सँगसँगै अहिले हामीले हुन त यो ग्रोसरीसँग जोड्नुपर्ने हुन्छ। जस्तो हाम्रो 300 भन्दा बढी जापानिज रेस्टुरेन्टहरू छन्। त्यो जापानी रेस्टुरेन्ट लागि यसभन्दा अगाडि अरू देशका नेदरल्यान्ड अथवा जर्मनबाट सामग्रीहरू सप्लाई हुन्थ्यो, र मेटेरियलहरू। त्यसैको लागि हामीले जस्तो मैले अब युरोस्टार सुपरमार्केट त हाम्रो छँदै छ, यसलाई विशेष गरेर यसलाई नेपाली सामग्रीमा बढी फोकस गरेका छौँ। त्यो सँगसँगै हामीले अहिले फुड एसिया भनेर एसियन सामग्रीको होलसेल हामीले सुरु गरेका छौँ। त्यो लगभग 1 वर्ष भयो र त्यो 1 वर्ष भइसके पछाडि जो 300 जना नेपाली साथीहरू जसले अरू ठाउँबाट र मेटेरियलहरू लिनुहुन्थ्यो जापानी रेस्टुरेन्ट लागि, त्यो र मेटेरियलहरू अहिले प्रायः अधिकांशले हाम्रोबाट लिन सुरु गर्नुभएको छ। लगभग त्यो 300 कस्टमरहरू, किनभने हामीले त्यो सामग्रीमा हामीले प्रतिस्पर्धा गर्न सक्यौँ, किनभने हामीले भोल्युममा ल्यायौँ। हामीले पनि डाइरेक्ट चाइनाबाट नै हामीले आयात गऱ्यौँ। कतिपय सामग्रीहरू जुन ठाउँमा उपलब्ध हुन्छ त्यो ठाउँबाट ल्यायौँ र हामीले अलिक प्रतिस्पर्धा गर्न सक्यौँ, जसले गर्दाखेरि नेपाली रेस्टुरेन्टहरूले पनि हाम्रोबाट सामग्री लिनुहुन्छ, जापानी रेस्टुरेन्टहरूले। तर त्यसमा हामीले के अभियान चलाएका छौँ भने जस्तो यसलाई पर्यटनसँग नै जोड्ने र नेपाली उत्पादनसँग नै जोड्नको लागि हामीले के भनेका छौँ भने त्यो रेस्टुरेन्टहरूमा कम्तीमा जापानी रेस्टुरेन्ट भए पनि चिया कफी तपाईँहरूले नेपाली खुवाउनुपर्छ है भनेर एउटा अभियान नै चलाउने। सँगसँगै त्यो हरेक रेस्टुरेन्टमा एउटा नेपालको इन्फर्मेसन सेन्टर राख्ने त्यहाँ होइन। त्यो खालको वातावरण बनाउनको लागि हामीले पहल गरिरहेका छौँ। कम्तीमा चिया र कफी पनि नेपाली नै उत्पादन, चिया कफी, त्यसपछि चाहिने मरमसलाहरू होइन, ग्रिन टीहरू, यो सबै नेपाली सामग्रीहरू तपाईँले चलाउनुपर्छ भनेर हामीले अनुरोध गरेका छौँ। उहाँहरूले पनि त्यसमा हुन्छ। अब त्यही अनुसारको तपाईँहरूले नियमित ल्याउन सक्नुभयो भने फेरि हामीले 2-4 महिना नेपाली चिया दिने अथवा कफी दिने, फेरि बिचमा तपाईँहरूले दिन सक्नु भएन भने फेरि हामी अर्कोमा जाँदाखेरि कस्टमरहरूले राम्रो मान्दैन, तपाईँहरूले नियमित दिन सक्नुहुन्छ भने हामी त्यो सामग्री पनि तपाईँहरूबाट लिन्छौँ भनेर भन्नुभएको छ। त्यस कारण के भने हामीले ल्याउन सक्यौँ र राम्रो तरिकाले बजारमा दिन सक्यौँ भने नेपाली रेस्टुरेन्टहरूले अवश्य पनि नेपाली सामग्रीहरू उपयोग गर्छन् भन्ने मलाई लाग्छ। दिवेशजी, धन्यवाद शिवजी। कमलजीको यसमा के छ अथवा म्युटमा हुनुहुन्छ? थ्याङ्क यू दिवेशजी। अहिले हजुरको अनुहार देख्न पाएन, मैले तपाईँको उन्नति चाहिँ भएर यो साइडमा। नमस्कार। अनि धेरै खुसी लागेर एकदम सान्दर्भिक कुरा ल्याउनु भयो। अब नेपाली सामानको डिमान्ड अहिले मैले सन्तोष के भयो यो सुन्नु भएको छ हो? मलाई अर्को आयो। अनि नेपाली सामानको डिमान्ड ल्याउन भन्दा पहिला हामीले महसुस गरेको एउटा चिज के छ भने नेपालीलाई त अब दाल चामल गुन्द्रुक यिनी सामानहरू हामीले खोजी पनि लिन्छौँ। नेपाली डायस्पोराभित्र यसको मार्केटिङको आवश्यकतै छैन, पाइन्छ भनेपछि गएर लिइन्छ त्यो कुरा। तर अब रह्यो यहाँको लोकल युरोपियनहरू भनौँ, यो ब्रिटिसहरू, यो यहाँको लोकल समाजलाई एक टेक्निकल प्रब्लम हो यो। सुन्नु भएको छ? हामीले यो गोल्डन ग्रुपले एउटा महसुस के गर्यो भने नेपाली रेस्टुरेन्ट भन्छौँ, सबै इन्डियन सामान खानाहरू खुवाउँछौँ होइन, त्यसमा पनि ल चिकन नेपाल, ल ल्याम नेपाल भन्छौँ, अर्को के नेपाली भनौँला, मुस्ताङको दाल भनौँला, मुस्ताङको के भनेर, त्रिशुलीको माछा भनेर राखिदिउँला, अनि खाना ल्याउने कुरा सबै इन्डियन हुन्छ। अब त्यो भन्दा पहिला हामीले गर्नुपर्ने एटलिस्ट जस्तो चिकन टिक्का मसला भन्ने अहिले करीको उसमा चाहिँ बजारमा जहाँ पनि आयो र गोरेहरूले यहाँको गेस्टहरूले चाहिँ चिकन टिक्का मसला सेफले पकाउन जाने कि जानेन भन्ने कुरा उहाँहरूलाई थाहा हुने भइसक्यो। के हो त चिकन टिक्का मसला भनेको, के हो, कसरी बन्नुपर्छ, यसको स्वाद के हुनुपर्छ भन्ने किसिमको एउटा चाहिँ सबैको जिउरोमा आइसक्यो। त्यस्तै हामीले पनि केही नेपाली खानाहरू रेस्टुरेन्टमा
ल मैले मेरो रेस्टुरेन्टले बनाउने चिकन नेपाल भनेर राखे होला, चिकन तिर्सुली भनेर राखे होला, अथवा केही भनेर नाम दियो भने मेरो रेस्टुरेन्टमा त्यो चिकन नेपाल भन्ने कुरा गुलियो जान्छ। त्यो मिठो मानेर कस्टमर अर्को रेस्टुरेन्टमा गएर चिकन नेपालै खोज्छ। त्यहाँ प्रायः नेपालीहरूका नाम मिल्छन्, रिभ्यूमा हुने नामहरू, तर खाँदाखेरि उहाँले चाहिँ पिरो दिनुहुन्छ। उसले मेरोमा गुलियो खाएर गयो, त्यहाँ जाँदाखेरि पिरो हुन्छ भनेपछि त्यो किसिमको चाहिँ कन्फ्युजन हटाउनलाई एटलिस्ट 4-5वटा खानाहरू नेपालसित नाम जोडिएका खानाहरू हामी रेस्टुरेन्टवाला साथीहरूले एउटै रेसिपीमा बनाउनु पर्छ भनेर हामीले युकेको सवालमा यहाँको सेफ एसोसिएसन र क्याटरिङ एसोसिएसनसँग संयुक्त उसमा गोल्डन एभरेस्टले चाहिँ पहल गर्ने गरी हामी केही खानाहरू इन्ट्रोड्युस गर्दैछौँ। डिमान्ड अभियसली हुन्छ, नेपाली खानाको डिमान्ड अभियसली हुन्छ। मैले अहिले जोड्न खोजेको कुरा पनि त्यही थियो। सन्तोष शाह बिबिसीको चाहिँ मास्टर सेफमा आउँदाखेरि सबैलाई त्यो स्वाद बहुत मन पर्यो, अरू केही थिएन। उहाँलाई के हुनु पर्थ्यो भन्ने थाहा थिएन, त्यो जजहरू आफै पजल हुनुहुन्थ्यो, तर स्वाद चाहिँ मिठो भयो। उहाँले सबै खाना नेपाली पस्केर ल्याइदिनु भयो, तर चाहिँ स्वाद मिठो भएपछि हामीले केही खानाहरू बाहिर बजारमा पनि बेच्न सक्छौँ, त्यो भविष्य छ भन्ने कुरा चाहिँ अस्तिको चाहिँ मास्टर सेफ बिबिसीको यो मास्टर सेफ कम्पिटिसनमा सन्तोषजीले ल्याएको विषयले पनि यो प्रमाणित गर्छ। अर्को कुरा हामीले गौरव गर्नुपर्ने कुरा, युरोपियन र युके सबै हामी युरोपियन मुलुकका साथीहरूले चाहिँ नेपालप्रति धेरै राम्रो चाहिँ सहानुभूति छ। स्पेसल्ली म त युकेमा छु, युकेको विषयमा बोल्नु पर्दा त्यो केही पनि जति पनि कुरामा त्यही पनि सन्तोष शाहको चाहिँ कम्पिटिसनमा पनि तपाईँहरूले हेर्नुभएको होला, कस्तो सपोर्ट थियो। जजहरू त्यो लिमिटमा भन्दा बाहिर गएर पनि सहयोग गरिरहेको अवस्था थियो। पक्कै पनि हाम्रो नेपाली प्रोडक्टहरूको भविष्य छ, तर हामीले गर्नुपर्ने काम भनेको त्यो के हो भनेर बजारमा चिनाउन आवश्यक छ। थ्याङ्क यू। धन्यवाद कमलजी, तपाईँले धेरै सान्दर्भिक कुरा गर्नुभयो। मेरो विचारमा तपाईँले जुन अघि भन्नुभयो कि एउटा हामीले प्रोडक्टाइज गर्ने, हाम्रो आफ्नो चिनाउने, हाम्रो स्वाद चिनाउने कुरामा चाहिँ हामीले विशेष पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। अब चिकन टिक्का मसला या नाम एउटै तर स्वाद फरक फरक भएको खण्डमा चाहिँ मान्छेहरू कन्फ्युज हुने या के हो भन्ने खालको गर्दा चाहिँ मतलब प्रोडक्टलाई चाहिँ त्यति चिन्न नसकिने अवस्थाले चाहिँ अलिकति प्रब्लम हुनसक्छ। र सन्तोष शाहको जुन उहाँले चिनाउने काम गर्नुभयो कि मतलब आयरल्यान्डमा पनि धेरै पपुलर हुनुहुन्छ उहाँ। मैले साथीहरूको आइडी साथीहरूबाट पनि धेरै सुने कि मतलब सन्तोष शाह यताउता भनेर। मेरो विचारमा हामीले चाहिँ हाम्रो एउटा आइएनसिसी भनौँ, आयरल्यान्ड नेपाल चेम्बर अफ कमर्स भनौँ, एनआरएन या कुनै पनि सङ्घ संस्था भनौँ, हामीले सबै मिलेर चाहिँ अब यही मौका भनौँ एक किसिमले अब सन्तोष शाहजी उहाँले जुन एउटा हाइलाइट गर्नुभयो त्यसलाई चाहिँ एउटा अवसर मानेर हामीले केही गर्नुपर्ने जस्तो आवश्यकता देखिन्छ। त्यसको लागि चाहिँ हामी एउटा अलग्गै इन्ट्रेक्सन प्रोग्राम जस्तो गरौँला, तपाईँहरू पनि आइदिनु होला, हामी कोअर्डिनेट गर्दै होला, द्याट्स फाइन। जसले कोअर्डिनेट गरेर पनि एउटै हो, तर सबै सम्बन्धित व्यक्तिहरू एक ठाउँमा आएर हामीले छलफल गरेर यसलाई कसरी गर्न सकिन्छ। यो आइल्यान्डमा मात्र होइन, युकेमा मात्र होइन कि मतलब युरोपभरि नै, अब संसारभरि गर्न त अलिक गाह्रो हुन्छ, तर युरोप एउटा युरोपियन युनियन अन्तर्गत भएको र युके र आयरल्यान्ड त एउटै ट्रेड सेक्टरमा भयो जस्तो भएकोले चाहिँ हामी यसमा केही गर्न सकिन्छ। त्यसको लागि हामी विशेष केही पहल गर्नेछौँ। धन्यवाद कमलजी। उहाँ राजनजीले हात उठाउनु भएको जस्तो छ। राजनजी, तपाईँ के भन्न चाहनुहुन्छ? राजनजी तपाईँ म्युटमा हुनुहुन्छ। हजुर, सबै साथीहरूलाई नमस्कार है। कार्यक्रम चाहिँ यो राम्रो र अलिकति चाहिँ इफेक्टिभ नै भयो जस्तो लागिरहेछ। अघि रविन्द्र दाईले भन्नुभयो, अनि शिवजीले भन्नुभयो, अनि कमलजीले भन्नुभयो। अब मैले भन्न खोजेको कुरा के भने युकेको कन्टेस्टमा, बेल्जियमको कन्टेस्टमा त्यहाँ अलिकति ठुलो नेपाली समुदाय छ र त्यहाँ नेपाली सामानहरूको आवश्यकता बिक्री हुँदाखेरि त्यहाँ गर्ने साथीहरू सस्टेन पनि भइराख्नु भएको छ। हामीले भन्न खोजेको हामी आयरल्यान्डमा कसरी हुने त, आयरल्यान्डमा चाहिँ नेपाली
यी जनसमुदायलाई नै फोकस गर्ने भने आयरल्यान्डमा हामीले चाहिँ छैनौँ। हामी चाहिँ लगभग चाहिँ 1000-1200 को हाराहारीमा नेपालीहरू छरिएको ठाउँमा चाहिँ त्यति धेरै चाहिँ ठुलो नहोला। र शिवजीले कमलजीले भने जस्तै नेपाली सामानहरूको ब्रान्ड र अघि रविन दाइले भन्नुभयो कि सामान ल्याउनको समस्याहरू लगभग चाहिँ 2-3 महिना लाग्ने अवस्था, त्यस्तो भएको हुनाले हामी थोरै नेपाली जनसमुदायहरू भएको ठाउँमा हामीले यो बिजनेसलाई र व्यापार गर्ने साथीहरू सस्टेन हुने हिसाबले कसरी गर्न सकिन्छ भन्ने कुराहरूको सुझावको अपेक्षा। र अघि कमलजीले भनेको जस्तै हामीले नेपाली ब्रान्ड नै बनाउनु पर्छ। एक ठाउँमा गएर अब कुखुराको पकौडा भने पनि, चिकन पकौडा भने पनि त्यो सबै इन्डियन स्टाइल नै हो। त्यो भएर चाहिँ नाम फरक राखेर मात्रै हुँदैन। अब लगभग चाहिँ विदेशीहरूको कन्सेप्टमा कुखुराको मसला भनेर चाहिँ हामीले नाम राख्ने र चिकन टिक्का मसला बेचे पनि उनीहरूले नेपाली ब्रान्ड भनेर भन्दैन। त्यसो भएको हुनाले समग्र नेपाली रेस्टुरेन्ट व्यवसायीहरू मिलेर नेपाली खानाको एउटा रेसिपी जसले समग्रमा मार्केट लियोस्। र अघि शिवजीले भनेको जस्तै हामी 2 महिनामा चाहिँ नेपाली चिया पाइने, 2 महिना पछाडि नपाइने त्यो अवस्था पनि हुने भएन। त्यसो भएको हुनाले हामीले आयरल्यान्डमा यो व्यवसाय गर्दै गर्दा कसरी सस्टेन हुन सकिन्छ भन्ने कुराको सुझावको अपेक्षा सहित साथीहरूबाट चाहिँ एउटा सुझावको चाहिँ अपेक्षा राख्न खोजेको हो मैले। ठिकै छ राजनजी, धेरै धेरै धन्यवाद। यसमा केही छ म शिवजी या केही कमेन्ट छ उहाँलाई? ठिक छ, त्यसमा अब त्यही हो एउटा उहाँ सबैको कन्सर्न के हो भने हामीलाई नेपाली सामग्रीको नियमितता हुँदैन कि होइन, विशेष गरेर धेरै समस्याहरू छन् भन्ने कुरा भएर धेरै साथीहरूले नेपाली सामग्रीहरूको रेस्टुरेन्टमा राख्न पनि अलि हिचकिचाइरहेको स्थिति हो। त्यसमा अघि नै कमलजीहरूले भने जस्तै कतिपय अवस्थामा नेपालीको आफ्नो आफ्नो ब्रान्ड र आफ्नो पहिचान, त्यसको टेस्टमा पनि फरक फरक खालको भयो भने पनि यहाँको कस्टमरहरूले त्यसलाई होइन तिमीहरूले अलि फ्रड गर्यौ भन्ने खालको स्थिति आउँछ। त्यसको लागि वास्तवमा भन्ने हो भने यो एउटा निकाय एउटा तपाईँ हामीहरू अब कसैले कम्तीमा एउटा युरोपभरिको व्यवसायीहरूले एउटै खालको एउटा टेस्ट पनि एउटै खालको हुने, त्यसको निरीक्षण अनुगमन कसले गर्ने होइन। अब दिव्य सरले भने जस्तै त्यो अलि त्यो खालको नि एउटा स्थिति भइदिए अनि त्यस पछाडि हामीले जुन नेपालबाट सामग्रीहरू ल्याउँछौँ त्यो सामग्रीहरूलाई हामीले ल्याइसके पछाडि कतिपय अवस्थामा यहीँ युरोपका देशहरूमा पनि जस्तो यो भन्सारका कुराहरूमा कतिपय कुराहरूमा रोकिन्छ कि त्यसमा विशेष गरेर नेपाली दूतावास अथवा यहाँको होइन कुटनैतिक नियोगले पनि एउटा सहयोग गर्ने स्थिति बनाएर हामी एकीकृत तरिकाबाट मिलेर केही काम गरौँ भन्ने हो भने व्यवसायमा पनि सबै सफल भइने, राष्ट्रलाई पनि चिनाउन सकिने त्यो स्थितिले अगाडि बढ्न सकिन्छ। अब यसको लागि ठ्याक्कै जुन तपाईँहरूले छलफल चलाउनु भयो यो गैरव्यवसाय नेपाली सङ्घ युरोप क्षेत्रले नै चलाउने विषय हो। अब त्यहाँ हामी के भने अरू कुरामा रुमल लिन्छौँ, ठ्याक्कै यो कुराहरूमा अगाडि बढाउनको लागि कसरी अगाडि बढ्ने अब एकदम राम्रो कुरा हो लागिरहेको छ। त्यसको लागि एउटा तपाईँ हामीहरूले कसरी एउटा इनिसिएटिभ लिएर अगाडि बढ्नुपर्छ, एकदम राम्रो छलफल भइरहेको छ जस्तो लागिरहेको छ दिनेश। हुन्छ, धन्यवाद शिवजी। हुन्छ, अब हामीले अघि भने जस्तै चाहिँ अब फर्दर इन्ट्रेक्सन प्रोग्रामहरू राखौँला। आजको चाहिँ जुन हामीले यो डिस्कसन गऱ्यौँ मलाई चाहिँ पर्सनल्ली मैले सोचेभन्दा धेरै इफेक्टिभ भएको जस्तो लाग्छ कि मतलब यहाँको जुन सुझावहरू, तपाईँहरूको पार्टिसिपेसन, तपाईँको जुन अनेस्टली आफ्नो धारणाहरू, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद। एउटा मैले प्रश्न सोध्न चाहेको मतलब जुन यो अहिले तपाईँहरू जो ग्रोसरीमा लाग्नु भएको छ, तपाईँको जुन बिजनेस मोडल, बिजनेस क्लाइन्ट्स भनौँ न, तपाईँको आफ्नो बिजनेसमा कति % चाहिँ रेस्टुरेन्टहरू, नेपाली रेस्टुरेन्टहरू भनौँ न, कति % चाहिँ इन्डियन रेस्टुरेन्टहरू या विदेशी रेस्टुरेन्टहरू, कति % चाहिँ लोकल कन्ज्युमरहरू र कति % चाहिँ लोकल त्यहाँ नेपालीहरू कन्ज्युमर हुन्छ, मतलब तपाईँको आँकडा के छ त्यसमा डिस्ट्रिब्युसन? बिजनेसमा कति % छ, मतलब यति % बिजनेस चाहिँ हाम्रो नेपाली रेस्टुरेन्टहरूबाट आउँछन्, 80% बिजनेस चाहिँ हाम्रो लोकल अब बेल्जियमको मान्छेहरू भन्नु है, लोकल युकेको मान्छेहरूबाट आउँछन्, 80% चाहिँ अब नेपालीहरूबाट आउँछन्, त्यस्तो डेटा छ? डेटा यस्तो, मलाई हाम्रो आफ्नो व्यवसायमा
मैले अघि नै भनेको थिएँ 2टा व्यवसाय हामी अगाडि लैरहेछौँ। एउटा हाम्रो जुन ग्रोसरी छ, ग्रोसरी युरोस्टार सुपरमार्केट, त्यसमा अब विशेष गरेर नेपाली सामग्रीहरूको अभाव भइरहन्छ त्यसमा। हुन त हाम्रो अब रविन्द्र दाइले ल्याएर दिनुहुन्छ, किनभने नेपाली सामग्री आउँदाखेरि नेपालीहरूले एकदम छिटो त्यसको उपयोग गरिहाल्छन्। त्यो सँगसँगै अब मैले अघि नै भने अरू स्थानीयहरूले विशेष गरेर अब त्यो मोमो मसला होइन केही ब्रान्डहरू के अनि अहिले मोमो मसलाहरू, त्यस पछाडि अब इभन मोमो के हुन्थ्यो भने पहिला यो चाइनिजहरूको त्यो बनेको त्यो दिमसुम सिमसुम होइन डुम्प्लिङ के भन्थ्यो, त्योभन्दा नि अहिले नेपाली मोमो हामीले त्यही भएर हुँदा त्यो के अरे यहाँ केही एक्सपर्टिज हाम्रो सेफ कुकहरूलाई लगाएर हामीले नेपाली मोमो आफ्नै टेस्टमा बनाउन लाउँछौँ। अनि उहाँहरूले बनाएर प्याकिङ गरेर ल्याउनुहुन्छ। त्यो मोमो अधिकांश मोमो भनेको नेपाली भन्दा पनि यो लोकल बेल्जिकहरूले बढी, किन नेपालीहरू त प्रायः आफ्नो घरमै बनाउनुहुन्छ नि मोमो त, बेल्जिकहरूले रेडिमेड मोमो बनेको लिएर स्टिम मात्रै गरेर खान सकिने भएर बेल्जिकहरूले त्यो बढी उपयोग गर्ने होइन, किनभने उनीहरूको जिब्रोमा एउटा फेरि हामीले विभिन्न कार्यक्रमहरू गरेर फुड फेस्टिभलहरू गरेर त्यो चखाइरहेको थियौँ, त्यस कारण त्यो एकदम पपुलर भइरहेछ। र सँगसँगै अब हामीले राम्रो तरिकाबाट अब क्वालिटी मेन्टेन गरेर नेपाली सामग्री ल्याउँ भने नेपालीहरूले त अधिकांशले त्यो उपयोग गर्छन्। सँगसँगै यहाँको बेल्जिकहरू पनि नै धेरै गर्छ। अब पर्सेन्टको हिसाबले के भने अब हाम्रोमा के भने नेपाली सामग्री मात्रै पनि छैन कि, किन नेपाली सामग्री मात्रै गरेपछि त एकचोटि आउँछ बिचमा फेरि रोकिन्छ अनि पसल खाली हुन्छ नि त। त्यस कारण हामीले ग्रोसरी भनेपछि सबै सामग्री राखेका छौँ, तर सामग्री उपलब्ध हुँदाखेरि त्यो सामग्रीको बजार नपाएको स्थिति छैन। त्यो एउटा कुरा। अर्को जुन हाम्रो जुन फुड एसिया भनेर हामीले अब विशेष गरी यो सुसी रेस्टुरेन्टको लागि जुन सामग्री दिन्छौँ त्यसमा त 100% नेपाली कस्टमर, नेपाली रेस्टुरेन्टहरू हो। सुसी रेस्टुरेन्ट नेपालीहरू ओनर भएको कि, नेपालीहरूले खोलेको सुसी रेस्टुरेन्ट। त्यसमा किन 300 जति नेपाली रेस्टुरेन्ट नै छन्। अब त्यो मार्फत हामीले जस्तो अब हरेक ठाउँमा त्यसरी नै, जस्तो युकेमा को सवालमा अलिक युकेमा पनि अब धेरै करी रेस्टुरेन्टहरू नेपालीकै छन् होइन। अब उहाँहरूलाई नेपाली सामग्री नेपालीमा मात्रै किन्दाखेरि नेपाली सप्लाई दिनै नसकेको स्थिति होला जस्तो लाग्छ मलाई, किन उहाँहरूले अब अरू ठाउँमा पनि किन्न बाध्य भएको स्थिति हुनसक्छ। त्यस कारण नेपालीहरूले किनेर क्वालिटी र प्राइसमा पनि हामीले कम्पिट गर्नु पऱ्यो, क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन। त्यस्तो हुँदाखेरि नेपालीहरूले नेपालीमै किन्छन् जस्तो लाग्छ मलाई। ओके, धन्यवाद शिवजी। ठिकै छ, यहाँ सबैलाई धन्यवाद फेरि पनि। हाम्रो 12:30 भइसकेको छ, 1.5 घन्टा लगभग भइसकेको छ। आजको निष्कर्षमा चाहिँ मेरो तर्फबाट चाहिँ यो हामीले एउटा कमिटी जस्तो, कमिटी भन्दा पनि एउटा टास्क फोर्स बनाउन, विशेष गरी आयरल्यान्डको लागि। विनोद चाहिँ स्पेसली इन्ट्रेस्टेड छ ग्रोसरीमा चाहिँ हामीले आयरल्यान्डमा के गरौँ भन्नेमा। गणेशजी पनि उहाँले पनि धेरै कुरा निकाल्नु भएको छ कि मतलब एउटा हामीले आफ्नो एउटा ग्रोसरी इस्टाब्लिस गरौँ आयरल्यान्डमा, अनि त्यसमा आफ्नै वेयर हाउस लिएर अनि रेस्टुरेन्ट्सहरू सबैलाई एक ठाउँमा ल्याएर उहाँ डिस्ट्रिब्युट गर्ने भन्ने कुरा गरिरहनु भएको छ। अब तपाईँहरू 4 जना चाहिँ एउटा मेन्टर जस्तो भएर हामीलाई सहयोग गर्नु होला। हामी अब छिटै नै सबैलाई मिलाएर चाहिँ हामी के गर्न सक्छौँ। अब 3-4 जना जस्तै मान्छे भयो भने हामी के गर्दैछौँ यहाँ, तपाईँहरूलाई हामी सम्पर्क गरौँला। अर्को चाहिँ कुरा, अघि जति पनि कुरा कमलजीले गर्नुभयो, रमजानले तपाईँले जुन कुरा निकाल्नुभयो, त्यसमा चाहिँ हामी फर्दर इन्ट्रेक्सन प्रोग्राम अन बिहाफ अफ आयरल्यान्ड नेपाल चेम्बर अफ कमर्स हामी त्यो कोअर्डिनेट गरौँला। र यसमा चाहिँ हामीले के गर्न सकिन्छ, आयरल्यान्डमा मात्र होइन कि रेस्ट अफ युरोपमा पनि हामीले मिलेर के गर्न सकिन्छ भन्नेमा हामी छलफल गरेर, तपाईँहरू अब एक्सपिरियन्स मान्छे हो, तपाईँहरूको सहभागिता, तपाईँको एक्सपिरियन्स सेयरिङ अत्यन्त महत्त्वपूर्ण हुन्छ। तपाईँलाई विशेष हामी सहभागी हुन अनुरोध गर्दछु। त्यति भन्दै म विनोदलाई पास गर्छु। विनोद, हामी अब ऱ्यापअपतिर जाउँ। हजुर दाइ, अब ल थ्याङ्क यू। एकदमै सबैजनाको विचार, अमूल्य विचारहरू र यसका समस्या, यसका चुनौतीहरू, अवसरहरूको बारेमा धेरै जानकारी मिल्यो। अब यो कार्यक्रम मलाई पनि लाग्छ अलिकता चाहिँ फलदायी नै भयो जस्तो मलाई लाग्छ होइन। अब साथीहरूले त्यसलाई के अनुभव गर्नुभएको छ। र अब एकचोटि अब यो अन्त्यमा चाहिँ म अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। हामीले 1 घन्टा सोचेको थियौँ, 1.5 घन्टा भइसक्यो। एकदमै आज चाहिँ महत्त्वपूर्ण विचार राख्नुहुने हाम्रो चाहिँ 4 जना स्पिकरहरू, स्पेसलली उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि चाहिँ हार्दिक धन्यवाद चाहिँ मेरो व्यक्तिगत तर्फबाट र पुरै यो चाहिँ
आयरल्यान्डमा बस्ने सम्पूर्ण नेपालीहरूकै तर्फबाट र हाम्रो संस्था चाहिँ नेपाल चेम्बर अफ कमर्सको तर्फबाट सबैहरूलाई चाहिँ हार्दिक धन्यवाद। र अब आगामी दिनमा फेरि पनि हामी यही विषयलाई अझ बढी सशक्त बनाएर अझ बढी सूचनामूलक बनाउने हिसाबले र केही यहाँ आयरल्यान्डमा पनि हामीले केही गर्ने हिसाबले हामी अगाडि बढेर व्यक्तिगत रूपमा सामूहिक रूपमा हामी छलफल हजुरहरूसँग चलाउने नै छौँ। अब धेरै साथीहरूले आफ्नो मलाई क्वेसनहरू राख्नुहुन्छ जस्तो लागेको थियो, राख्नु भएन। अब के चाहिँ यो चाहिँ अब हामी दिपेश दाइ के यसलाई अब अन्त्य गरौँ? मेरो सानो क्वेसन बसन्तजी ल सर्वप्रथम त आयरल्यान्ड नेपाल चेम्बर अफ कमर्सले यो सानो प्लेटफर्म क्रिएट गरेर हामी जस्तो केही गरौँ भन्ने इच्छा राख्ने साथीहरूलाई चाहिँ एउटा सुझाव गर्ने ठाउँ दिनुभएकोमा धन्यवाद। र अग्रज दाजुहरू, सोम दाजु, शिव दाजु, रविन्द्र दाजु र कमल दाजुहरूलाई जुन आफ्नो भनाइहरू राखिदिनु भयो र यसले पक्कै पनि हामीलाई केही राहतको महसुस भयो। र मेरो एउटा सानो क्वेसन चाहिँ कमल दाजुलाई राख्न चाहन्छु। विशेष गरी आयरल्यान्डमा अब हामी चाहिँ अहिले भनि जस्तै 1200को हाराहारीमा मात्रै नेपाली समुदाय हो, त्यो पनि सबैजना फैलिएर बसेको हुनाले एकै ठाउँमा एकीकृत छैन। त्यो यसो हुँदै गर्दाखेरि एउटा सानो ग्रोसरी सप खोलेर मात्रै यसले चाहिँ एउटा सस्टेन्स हुन्छ जस्तो मलाई लाग्दैन। र यो हुँदै गर्दा मैले यहाँ देखेको एउटा भविष्य भनेको 22-25वटा राम्रो नेपाली रेस्टुरेन्टहरू, टेकअवेहरू यहाँ खुलिरहेछ। त्यो हामी अहिले चाहिँ एक छत्र राज गरेको यहाँ भनेको वर्ल्ड वाइड फुड भन्ने छ एउटा इन्डियन, त्यसकोबाट हामी सबैले लिन्छौँ। जस्तो गणेशजीदेखि लिएर विनोदजी हामी सबैले नै लिन्छौँ। र यो हुँदै गर्दा अब हामीले आफ्नो रेस्टुरेन्टमा क्वालिटीको पनि मेन्टेन गर्नुपर्छ। अब सेफको कुरालाई नै ध्यानमा दिनुपर्छ। जस्तै अब इस्ट इन्डको मसला बाहेक अरू मसला चलाउँदैन भन्ने सेफहरूको धारणा हुन्छ। अब हामीले त्यसलाई होमा हो नै भन्नुपर्ने हाम्रो हुन्छ होइन। यो हुँदै गर्दाखेरि अब जस्तै हामीले चाहिँ अब वेयर हाउस खोल्ने भन्ने कुराहरू एउटा विगत 5-6 महिनादेखि विनोदजी अथवा हाम्रो गणेशजीहरूसँग सरसल्लाह भइरहेको छ। र यो हुँदाखेरि जस्तै अब हामीले चाहिँ वेयर हाउस खोल्दै गर्दा जस्तै इस्ट इन्डको सामान चाहिँ हामीले चाहिँ तपाईँहरूबाट त्यहाँबाट अब कसरी हुन्छ अब लिँदाखेरि के हामी वर्ल्ड वाइडसम्म हामी चाहिँ टक्कर गर्न सक्छौँ उसलाई चाहिँ त्योभन्दा एटलिस्ट त्योभन्दा सस्तोमा दिन नसके पनि त्यो बराबरको प्राइसमा हामीले दिन सक्छौँ कि सक्दैनौँ? यदि त्यो सक्दैनौँ भने त हाम्रो भविष्य आज छैन होइन। तर सक्नुपर्ने स्थिति आउनुपर्छ। अथवा हामी चाहिँ नेपाली व्यवसायले मात्रै चाहिँ होइन ठिकै छ 1 युरो अथवा केही सेन्ट चाहिँ हाम्रो नेपाली प्रडक्टलाई एक्स्ट्रा दिउँ भन्ने त्यो अर्को अलग कुरा हुन्छ। तर अब स्टेन एउटा चाहिँ ब्रान्डेड सामानहरू अब लिँदाखेरि त हामीले चाहिँ त मार्केट अनुसारै जानुपर्ने हुन्छ। र त्यो स्थितिमा हामीले चाहिँ कसरी गर्न सक्छौँ त आयरल्यान्डमा? तपाईँ यसबाट तपाईँ कमल दाजुबाट यसको चाहिँ केही विस्तृत दिनुहुन्छ कि भनेर आशा लाग्छ। थ्याङ्क यू। एकदम राम्रो क्वेसन यो पनि मलाई लाग्यो, किनभने यो चाहिँ सेयर मैले हाल्दैमा, मैले त्यसको साउ बन्दैमा यदि क्वालिटी ठिक छैन र चाहिँ प्राइस चाहिँ यति महँगो छ भने ओभियसली त्यो पैसा लगाइयो, जे भयो त्यही होला जे होला, अब चाहिँ खाएको छैनन् भनेर बाहिर सर्ने म पनि हुन्छु। त्यही भएर यसको सबभन्दा पहिला कुरा त चाहिँ सानो कम्युनिटीमा हाम्रो चाहिँ कस्टमरहरू को हो, टार्गेट कस्टमरहरू को हो, त्यो आइडेन्टिफाई गर्न आवश्यक छ। त्यसले नेपाली प्रोडक्टलाई त मैले अहिले भनिसकेँ, रेस्टुरेन्टमै जानु पर्दैन, नेपालीहरूले त यति 1-2 रुपियाँ महँगो भए पनि त्यो खाइन्छ नै, त्यसले पनि लोड पुग्दैन। अर्को कुरा चाहिँ अरू नेपाली रेस्टुरेन्टलाई मात्रै बेचेर पनि हुँदैन, अरू इन्डियन बङ्गालीहरूलाई पनि कम्पिटिसनमा जान सकिएन भने त्यो काम लाग्दैन। र फेरि अर्को कुरा के छ भन्नुहुन्छ भने ल तपाईँले त्यही के भन्नु अरे अहिलेको जुन हाम्रो वर्ल्ड वाइड भन्ने उसले चाहिँ के गर्छ भने उसले दिएको प्राइसमा अहिले हामीले कम्पिट गरेर 10 पैसा सस्तो गरेर 10 पैसा कम गऱ्यौँ भने उसले आएर ऊ त सेट भएको बिजनेस हो, 25 पैसा यतिमा लैजा भनेर फेरि अर्को पनि ल्याउँछ। त्यो हामी बिहोरिरहेछौँ यहाँ। एकचोटि चाहिँ फेरि कम्पिटिसनमा आउँछ, त्यो पनि फेर्न सक्नुपर्छ। त्यो भनेको त्यसको लागि चाहिँ हामीसित शक्ति हुन आवश्यक छ। शक्ति अलि तगडा भयो भने ल अब यो वर्षलाई चाहिँ त्योसित कम्पिटिसन जाने। हामी अहिले यहाँ युकेमा के गरेका छौँ भने तपाईँले कुन प्रोडक्ट राख्नु भएको छ र कतिमा लिनु भएको छ त्यसलाई हामीले नबढाइकन त्यही प्रोडक्ट दिन्छौँ भनेका छौँ, दिएका पनि छौँ।
त्यो भनेको एउटा बिजनेसमा अब यो अहिले छोटो उसमा चाहिँ सबै कुराहरू सम्भव नहोला। बजारमा कसरी पसेपछि के गर्ने, के खेल खेल्नु पर्ने हुन्छ, एक किसिमको राजनीति हो यो पनि, जित्नै पर्यो जसरी पनि। अब के खेल जानुपर्छ भन्ने कुरा यो छोटो उसमा नहोला। त्यही भएर तपाईँले अहिले स्ट्यान्ड भन्नुभयो, त्यो स्ट्यान्डको भित्र हुने धुलो र अहिले चाहिँ अर्कोमा राख्ने धुलो एउटै हो। मान्छेलाई त्यो छाप बसिसक्यो स्ट्यान्ड भनेपछि यही राम्रो हो भन्ने। अब हामीले के सोच गरेका छ भने गोल्डन एभरेस्टले दर्शन भन्ने आयो, अहिले यति राम्रो चावल छ, हामीले सोचे भन्दा यति राम्रोसित गयो। यहाँको सेफहरूलाई इन्डिपेन्डेन्टली ट्रायल गराएर हामीले दर्शन चावल ल्यायौँ। अब तर बजारमा त्यो चावल भन्दा पहिलाको जे छ त्यो सेफले मान्दिन्न। साउले पैसा लगाउनु भएको छ, सेफले चाहिँ त्यसमा होइन उयो राम्रो थियो, उहाँले पानी बढी राख्यो कि कम भयो त्यो हुँदैन, चावललाई दोष जान्छ त्यो। तर पनि हामीले त्यसमा चाहिँ प्राइसलाई पनि धेरै ध्यान दियौँ, क्वालिटी पनि दियौँ। अब यो यसको गहिराइमा जाँदै गर्दा यो सुनको व्यापार जस्तो हो। चावल भने पनि तपाईँ डलरको फ्लक्चुएसनले पनि फरक पार्छ, अनि समय त्यहाँ डिमान्डहरू के कसरी छ, बजारमा कसरी छ, क्वालिटी के छ, 24 क्यारेटको सुन हो कि 22 क्यारेटको हो कि 18 क्यारेट भने जस्तो त्यो चावलको बाहिरको नाम देखेर हुने रहेनछ। हामी पनि अहिले अनुभव गऱ्यौँ, त्यसको नम्बर हुन्छ, कुन नम्बर हो, कतिसम्म उमालेको हो, कति स्टिम गरेको, के धेरै कुरा छ। तर हामीले के गर्नुपर्छ भने अब यो त्यही लोकल किनेर ल्याएर फेरि त्योसित कम्पिटिसन गर्न सकिँदैन। त्यो गहिराइमा गएर स्ट्यान्ड कहाँबाट ल्याउँछ, स्ट्यान्डको पनि आफ्नो खेत त होइन, त्यो उसले पनि कसैलाई भनिया छ। त्यो गहिराइमा गएर त्यति भलुममा सामान उठायो भने स्ट्यान्ड सिधै चाहिँ कम्पिटिसन गरेर हामी मजाले चाहिँ कम्पिटिसन गर्न सकिन्छ। हामीले नेपाली रेस्टुरेन्टले मात्रै पनि हाम्रो टार्गेट नहोला, इन्डियनलाई पनि ल स्ट्यान्डले कति यहाँ दिएको छ त्योभन्दा राम्रो दिन्छु भन्न सकिन्छ। त्यो क्यापेसिटी हामीले राख्नु पनि पर्छ र हामी उत्साहित छौँ जहाँसम्म राखेका छौँ अहिलेसम्म। यहाँ युकेको सवालमा गहिराइमा गएर अलि लटमा भोल्युममा सामान उठायो भने त्यो सकिन्छ। अब भोल्युममा उठाउनुको कारण के हुन्छ, अब ट्रान्सपोर्टेसनकै कुराहरू आयो। अब पनि हाम्रो 1-1.5 महिना लाग्छ इन्डियाबाट यहाँ आइपुग्नलाई, छुट्टै हुनुपर्छ। यहाँको कन्टिन्युटी दिनलाई त्यो चाहिँ कन्टेनर एउटा चाहिँ सिप बाटोमा हुनु पर्यो, एउटा कस्टममा हुनु पर्यो, एउटा वेयर हाउसमा हुनु पर्यो, एउटा त्यो बनाउने ठाउँबाट निस्कनु पर्यो। त्यसको लागि चाहिँ ओभियसली अब टिम ठुलो हुनु पर्यो, इन्भेस्टका कुराहरू आए र चाहिँ सबैको सहयोग आइडियाहरू भयो भने क्वालिटीलाई जोड गर्ने र 5-10 पैसा भए पनि कममै बेच्ने कोसिस हाम्रो छ। तपाईँहरू त्यहाँ खोल्दै त्यही लोकल्ली त्यहाँ कतैबाट युकेबाटै पठाइदिएको भरमा मात्रै पनि त्यहाँ कम्पिटिसन गर्न सकिँदैन। अर्को कुरा म्यानेजमेन्ट कस्ट एकदमै हाई हुन्छ। त्यहाँ एउटा म्यानेजर भन्नु पर्यो, अनि गएर फेरि त्यहाँका एसिस्टेन्ट हुनु पर्यो, ड्राइभर चाहियो, वेयर हाउस चाहियो। त्यो सानो 10-15 रेस्टुरेन्टले त्यो थ्याउन सक्दैन। त्यो कुरा चाहिँ पहिल्यै रिसर्च गर्नुपर्ने हुन्छ तपाईँहरूले। तर म के साहस दिन्छु भने टिममा बस्ने हो भने तपाईँहरूले त्यो दुःख गर्नुपर्ने आवश्यक छैन। अब रविन्द्रजीसँग रेडी भएको सामान मिलाएर रविन्द्रजीले पठाउनुहुन्छ, हामीसँग भएको सामान चाहिँ हामी पठाइदिन्छौँ। अथवा म रियलमा भन्नुहुन्छ भने म पर्सनल्ली त्यहाँ गोल्डन एभरेस्टको तर्फबाट मैले यो आजको मिटिङमा केही बोल्नुपर्छ भनेर म आफू पनि इन्ट्रेस्ट छु। त्यहाँ त्यो गोल्डन एभरेस्ट आफैलाई इन्ट्रेस्ट छ तपाईँहरूसित सहयात्री भएर जानलाई। त्यसको लागि तपाईँहरू पनि सल्लाह गर्नुहोस् गोल्डन एभरेस्ट ग्रुपसित आएर। यो कुनै व्यक्तिको होइन, नेपालीले प्राउड गर्न सक्ने खालको एउटा बिजनेस हो। समाज र बिजनेस चाहिँ एकैचोटि जाँदैन। सामाजिक बनेर चाहिँ यो बिजनेस गर्छु भने होइन अगाडि जान सक्दैन। तर ढुक्क हुनुहोस्, हामीले धेरै वर्कआउट गरिसकेका छौँ। प्रोडक्सनको जरो कहाँ हो भन्ने कुरा स्पेसल्ली म इन्डियन करी सेक्टरको लागि कुरा गर्दैछु। अब नेपाली खानाको हामीले अब यही लोकल रिसर्च गरेका छौँ, तर पनि भोल्युममा आउँदाखेरि बजारमा कम्पिटिसनमा जान यसमा पनि सकिएको छ। तर अरू करी प्रोडक्टहरूलाई चाहिने दाल, तेल, चामल, नुन, टमाटर यी दुनियाँदारीकोमा चाहिँ हामी जरोमै गएको छौँ। स्टेलले ल्याउने ठाउँ कहाँ हो, हामीले ल्याउने ठाउँ कहाँ हो, त्यो सबै त्यसमा पुगेर आफ्नै ब्रान्ड दर्शन भन्ने सुरु गऱ्यौँ भनेपछि हाम्रो चाहना के हो भने दर्शनमा क्वालिटीको चाहिँ एकदम ग्यारेन्टी गराइसकेपछि भोलि दर्शन कहाँ छ भनेर खोज्दै आउनु मान्छेले। त्यो हिसाबले अब स्टेल होइन दर्शन चाहियो भन्ने
बनाउने तयारीमा छौँ। हुन्छ, अब सुरु नगरन्जरी हुँदैन, सजिलो चाहिँ छैन। काम सुरु नगर्दा जति गफ गर्न सजिलो हुन्छ, थालेपछि गाह्राहरू देख्न थाल्छन्। तर पनि हार खानु पर्दैन। एउटा देशको प्रतिनिधि गर्ने हो तपाईँहरूले। 18-19 रेस्टुरेन्ट मात्रै कहाँ हो त? भोलि अरू बढ्छ, अरू राम्रो हुँदै जान्छ, इन्डियनको बजार लिन सकिन्छ। त्यो साहससित काम गरौँ। एउटा देशमा तपाईँहरूले एउटा सुरुवात गर्दै हुनुहुन्छ केही नभएको ठाउँमा, त्यो त झन् राम्रो भर्जिन ल्यान्ड हो त्यो त, यो व्यवसायको लागि। ठिक छ, तपाईँहरू सुरु गर्नुहोस्। केही सहयोग साथ केही चाहिन्छ भने गोल्डन एभरेस्टकै तर्फबाट म चाहिँ तपाईँहरूलाई जे जस्तो सहयोग साथको लागि तयार छु। धन्यवाद दाजु, धन्यवाद। धन्यवाद तपाईँलाई। यहाँ सुसन परियारले ह्यान्ड रेज गर्नुभएको छ, उहाँको केही छ तपाईँको? हजुर, धन्यवाद सर यहाँलाई। यो अत्यन्तै दिग्गज व्यक्तित्व र मेरो आफ्नो बिजनेस त छैन, तर ग्रोसरी आइटमको विषय के कुरा? हजुर अलिकति बुझिएन। अहिले सुनिएको छ? सुनिए। फेरि पनि नमस्कार यहाँलाई। मैले रवि दाई र रजनी दिदीलाई देखिरहेको छु र सँगै शिव दाई, त्यसै गरी अरू यहाँ जति हुनुहुन्छ, कमल सर बोलेको पनि मैले सोम सर बोलेको होइन, 20 मिनट जति लागेको थिएँ। यद्यपि यहाँनिर चाहिँ ग्रोसरी आइटमको विषयमा र हामीले कसरी चाहिँ ग्रोसरी आइटम नेपालबाट युरोपमा एक्सपोर्ट गर्ने विषयमा यहाँनिर बहस भइरहेको रहेछ। यद्यपि मेरो म आफू पनि एउटा यो टेलरिङ सेक्टरको मान्छेको कारणले गर्दा मलाई चाहिँ यो नेपाली कपडा, नेपाली पोसाकलाई चाहिँ युरोपमा एक्सपोर्ट गर्नुपर्छ भन्ने भएको छ। नेपाली ढाका भयो, दौरा भयो, अल्लो भयो होइन, र अहिले चाहिँ धेरै चाहिँ जात जाति धर्मका साथीहरू चाहिँ हामी युरोपमा चाहिँ अहिले छरिएर उपस्थित भएका छौँ। विवाहको हामीले भने जस्तो हामीलाई दौरा सुरुवाल पनि चाहिएको छ, हामीलाई अब जातीय पोसाकहरू चाहिएका छन्। मैले चाहिँ यो लत्ता कपडाको विषयमा चाहिँ सोचेको कि हामीले नेपालबाट एक्सपोर्ट गर्नको लागि कसरी गरिन्छ, किनभने यो विषयमा मैले आलोचना नै छु। किनभने युरोपमा चाहिँ मेरो आफ्नो कुनै बिजनेस त छैन, तर निकट भविष्यमा म छिटोभन्दा छिटो चाहिँ बिजनेस पर्पजका लागि नेपाल पनि जाँदैछु र चाहिँ हामीले यो ग्रोसरी आइटमको विषयमा चाहिँ हामीले कसरी दिने भन्ने कुराहरू त बुझेँ, तर मलाई लाग्छ कपडा चाहिँ नष्ट हुने होइन अथवा एक्सपायर डेट त्यस्तो हुँदैन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी चाहिँ निर्यात गर्न सकिन्छ अथवा चाहिँ यसको निर्यात प्रोसेसिङ के हुन्छ भनेर बुझ्न चाहेको थिएँ। यो विषयमा चाहिँ कोही सम्बन्ध कोही हुन सक्ने भयो भने म अझै आभारी हुने थिएँ। यो कपडाहरू अथवा लत्ता कपडाहरू हामीले चाहिँ एक्सपोर्ट गर्दाखेरि यसका लागि हामी यहाँनिर रजिस्टर हुनुपर्ने होला होइन, यसको चाहिँ क्यारिङ कस्ट अथवा डेलिभरी कस्ट के कसरी हुन्छ, यदि यहाँले मलाई बताइदिनु भयो भने म धन्य थिएँ। धन्यवाद। उहाँको प्रश्न अब त्यो बुझ्नुभयो तपाईँहरूले? मैले चाहिँ त्यति राम्रो क्लियर अब कति कुरा बुझेँ कति बुझेन, कसैले यसको जवाफ दिनुहोस् न प्लिज। हाम्रो रविन्द्र दाई हुनुहुन्छ? रविन्द्र दाई हुनुहुन्छ यही लाइनमा? रविन्द्र दाई हुनुहुन्छ सायद। अब उहाँले विशेष गरी यो सामग्री ल्याउनेमा बढी विज्ञता उहाँकै छ होइन। अरू यो ग्रोसरीका फुडका सामग्री पनि ल्याउनुहुन्छ, बेला बेलामा अकेजनली नन फुडका सामग्रीहरू पनि, त्यो कपडाहरू नन फुड अन्तर्गत पर्छ, अझ सजिलो हुन्छ होला। त्यो रविन्द्र दाईले अलिकति बताइदिनुहुन्छ यो विषयमा। रविन्द्र दाई? हजुर हजुर हजुर, यहाँ उहाँको क्वेसन्सलाई अलिकता दाइले सम्बोधन गर्ने। उहाँको क्वेसन चाहिँ मैले राम्रोसँग चाहिँ त्यति साउन्ड क्लियर भएको थिएन कि उहाँले चाहिँ लट्टा कपडाहरू ल्याउनुको लागि भन्नुभएको। विशेष गरेर यस्तो जस्तो हामीले अहिले ग्रोसरी मात्र नभएर यो जस्तो अकेजनली लाउने दौरा सुरुवालहरू होइन, लोकताको कोटहरू, ह्यान्डी त्यस्ता सामग्री जो, किनभने जो नेपालीहरूले अहिले हामीले एउटा मैले जोडिहालेँ, हाम्रो यहाँनिरको एउटा अभियान पनि के छ भने अब हामीले विभिन्न अकेजनहरूमा सेमिनारहरूमा कोट पनि नेपाली नै लाउने, नेपाली उत्पादन भएको, जस्तो अहिले लोकताको अनि के को औलो केको उत्पादन भइरहेछ, त्यही उपयोग गर्ने। त्यो कसरी त्यसलाई यहाँसम्म ल्याउन अथवा र मटेरियल ल्याएर कसरी यहाँ बनाउन सकिन्छ, यो विषयमा उहाँले जिज्ञासा राख्नुभएको। दाइले प्रश्न पारिदिनु होला नि त। ठिक छ। भनेपछि दुईटा पाटो भयो। एउटा चाहिँ रेडिमेड चाहिँ नेपालबाट ल्याउने, अर्को चाहिँ नेपालको चाहिँ सामग्री ल्याएर यहाँ सिलाइ बुलाइ गरेर चाहिँ तयार पार्ने हो त?
भनेपछि हजुर रविन्द्र दाइ, हजुर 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 नमस्कार, हजुर हजुर भनेपछि अब पहिलोतर्फ चाहिँ पहिलो अप्सनमा जाउँ। पहिलो अप्सनमा नेपालबाट मैले अघि नै सुरुमा भनेको थिएँ एभ्रिथिङ बट आर्म्स भन्ने ट्रिटी अनुसार हामीले नेपालबाट जुनसुकै पनि सामान नेपालबाट हामीले युरोपमा चाहिँ ल्याउन सक्छौँ, त्यसमा कुनै शङ्का छैन। तर ल्याउँदाखेरि चाहिँ हामीले कस्टमको चाहिँ पनि केही पाटोहरू हामीले त्यसमा निभाउनुपर्छ, त्यो मात्र हो, अरू चाहिँ खासै केही छैन। लुगा पाटोहरू भनेको गार्मेन्टकोमा पर्छ। त्यो गार्मेन्टको चाहिँ भनेको नेपालको सबभन्दा पुरानो चाहिँ व्यापार हो। गार्मेन्ट भनेको नेपालको सबभन्दा पुरानो व्यापार हो। सुरुमा मैले 96-90 पनि मैले चाहिँ गार्मेन्टै सुरु गरे हौँ। हामीले चाहिँ नेपालबाट चाहिँ नेपाली त्यो गेरी ज्याकेट अनि ट्राउजर नेपाली चाहिँ त्यो अब सबै चाहिँ त्यो लत्ता कपडाहरू गहनाहरू ज्वेलर्सहरू त्यो सब चाहिँ ल्याएको थियौँ। त्यसमा चाहिँ अघि भने नि प्रोसेस केही हो, खास केही पनि प्रोसेस फरक छैन, ल्याउन सकिन्छ। त्यो त्यहाँबाट पठाउने मान्छेको चाहिँ अथवा त्यो कम्पनीको रेक्स नम्बर हुनु पर्यो र त्यो प्रत्येक त्यो आइटम्सको एउटा इन्टरनेसनल कोड हुन्छ। त्यो चाहिँ त्यो कोड राखेपछि त्यो सबैले बुझ्छ त्यहाँ, अनि त्यो चाहिँ पठाउनेले सबै मिलाइदिन्छ, हामीलाई त्यो झन्झट परेन। त्यो खालि अब दुईटा बाटो छ, एउटा चाहिँ बाई प्लेन, एउटा बाई सिप। छिटो चाहियो भने बाई प्लेन, तर त्यो बाई प्लेनबाट ल्याउँदाखेरि चाहिँ कस्ट हाई हुन्छ। अब जस्तै अहिलेको चाहिँ सिचुएसनमा किलोको अघि पछि 2-3 युरोमा दिने अहिले 6 युरोको चान्चुनमा छ, 5.5 युरोसम्म छ। भनेपछि हामीले त्यस्तो सामान यहाँ ल्याएर किलोको पैसाको दरले तिर्ने, फेरि ट्रान्सपोर्टेसन कस्ट त्यो सबै आफै हिसाब गर्नुपर्ने हुन्छ। असम्भव होइन, ल्याउन सकिन्छ। धेरैले चाहिँ पसलहरूले चाहिँ त्यसरी ल्याइरहेको पनि छ। भनेको अब मलाई चाहिँ चाहियो 2टा बक्स 4वटा बक्स चाहियो भने नेपालबाट त्यो सामान किनेर ल्याइरहेछन्। नेपाली सामान आनन्दसँग तपाईँले नेपाली लत्ता कपडाहरू ल्याउन सक्नुहुन्छ। अब दोस्रो पक्षमा चाहिँ यदि तपाईँले चाहिँ नेपाली कपडाहरू लिएर आयो भने त्यसको चाहिँ प्राइस कम हुन्छ, किनभने त्यो चाहिँ रेडिमेड भएको होइन, त्यसको चाहिँ खालि त्यो कपडाको मात्र पैसा हो। भनेपछि त्यो त अब बनाउनु पर्यो, सिलाउनु पर्यो, बनाउनु पर्यो, भनेपछि त्यसको अलग्गै फेरि कस्टम अलग्गै हुन्छ, कस्टम क्लियरेन्स अलग्गै हुन्छ। त्यो चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ। ल्याइसकेपछि त्यसलाई यहाँ सिलाउनलाई त अब नेपालीहरू जस्तो हामीले चाहिँ पोल्यान्डमा पनि एउटा देखाएको मान्छे भेटाएको थिएँ, नेपाली सामान एकदमै राम्रो सिलाउनुहुन्छ, दौरा सुरुवाल के सबै सिलाउँछु भनेर छ। हामीले पनि सोचिरहेको हो त्यसै चोलो चिनीहरू पनि सब सिलाइदिन्छन्। त्यो चाहिँ त्यसरी पनि हामीले ल्याउन सक्छ। अनि यहीँको रेडिमेड आफ्नो कम्पनीको नाम राखेर मेड इन, अब जस्तो तपाईँले आयरल्यान्डमा बनाउनु भयो आफ्नो कम्पनीको लोटस ब्रान्ड भनौँ या चाहिँ हिमालयन ब्रान्ड भनौँ, ब्रान्ड राखेर तपाईँले युरोपमा चाहिँ बेच्नु सक्नुहुन्छ। त्यसमा कुनै त्यो समस्या पर्दैन। मेरो विचारमा त्यो तपाईँलाई त्यति भए हजुर धन्यवाद धन्यवाद हजुर धन्यवाद रविन्द्र दाइ। म पोल्यान्डबाट नै होइन, मलाई अलिक भुल्नु भयो कि, हुन त यो अलि जुमले गर्दा पनि होला। म पोल्यान्डबाट नै थिएँ, यहाँको शिक्षाको लागि धन्यवाद दाइ। हस् धन्यवाद। प्रवीण साक्सेलाई पनि धन्यवाद चाहन्छु, यहाँले यो अवसर जुटाइदिनु भयो मेरा लागि। त्यही ल, धन्यवाद सबैजनालाई। अब हामी चाहिँ अब यो कार्यक्रमलाई चाहिँ अन्त्य गर्ने अब उसमा छौँ, परिस्थितिमा छौँ। सबैजनालाई दिपेश दाइ के अन्तिममा केही राख्नुहुन्छ? ठिकै छ, यति नै हो। फेरि पनि सबैलाई धेरै धेरै धन्यवाद। 2 घन्टा हुन लागिसक्यो, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र अघि भने जस्तै हामी अब फर्दर इन्ट्रेक्सन प्रोग्रामहरू यस्तै खालको हामी फेरि गर्नेछौँ, अनि त्यसको बारे चाहिँ हामी पछि जानकारी गराउँला। त्यही त, अब यसलाई चाहिँ गरौँ त अब। हुन्छ, यसलाई अब ऱ्यापअप गरिदिउँ ल। अब एकदम सबैजनालाई विशेष गरेर हाम्रो चाहिँ आजको स्पिकरहरू चारैजना दाइहरूलाई चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको चाहिँ एकदम महत्त्वपूर्ण विचार र सुझावहरूले अब हामी सबैलाई काहीँ न काहीँ यसले एकदमै फाइदा गर्छ भविष्यमा पनि, र हामीले केही यसको बारेमा अझ बढी छलफल, अझ बढी यसको बारेमा अनुसन्धानात्मक कामहरू पनि गर्न बाँकी नै छ। अब त्यसको लागि हामी लाग्छौँ। यहाँ बसेको साथीहरू धेरै हुनुहुन्छ, अब हामी यसमा लागेर छिट्टै फेरि तपाईँहरूसँग अर्को कार्यक्रम गर्ने बाचा गर्दै अब अहिले चाहिँ सबैजनालाई उपस्थित यहाँ जति हुनुहुन्छ यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिँदै
यो कार्यक्रम चाहिँ अहिले अब अन्त्य भएको चाहिँ जानकारी गराउँदछु। ल सबैजनालाई नमस्कार, धन्यवाद। नमस्कार। नमस्कार, धन्यवाद।